गुड मर्निङ क्लास। आज हामी एचएको ओरिएन्टेसन क्लासमा प्रेजेन्ट छौँ। अब एचएको कुरा गर्दा चाहिँ अहिले थुप्रै सिनियर आयोग भनेर नि खुलेको हुन्छ। एचएले चाहिँ थुप्रै सेक्टरमा दिन मिल्छ। यहाँ अब देख्न सकिन्छ नेपाल स्वास्थ्य सेवाको हेल्थ इन्सपेक्सनसम्म सायद 5औँ त हो यो। यसमा दिन चाहिँ हेल्थ एसिस्टेन्ट सिनियर आयोहरूले र औलो सुपरभाइजर भनेर यो त सेक्टर डिभाइड गरिदिएको। यो पछि गएर जाने आफू डिभिजन कुराहरू भइहाल्यो। भेक्टर कन्ट्रोल सुपरभाइजर, क्षयरोग कुष्ठरोग सुपरभाइजर होइन, यहाँ चाहिँ जान मिल्यो। भेक्टर बर्न डिजिज कन्ट्रोल सुपरभाइजर, सबै सुपरभाइजर लेभलमा गएर काम गर्ने हो। एचएहरूले चाहिँ होइन 5th लेभलमा इक्जाम दिइसकेपछि अब विभिन्न सङ्घ प्रदेश स्थानीय तहहरूमा जान पाइयो। अब एकदम यो कोटाहरू पनि मजाले खुल्छ यो। एभ्री इयर खुलेकै हुन्छ। विभिन्न सङ्घ प्रदेश होइन स्थानीय तहमा खुल्छ यो। एमाउन्ट पनि डल्लो खुल्छ, मजाले नम्बरमै खुल्छ। अब यो यसलाई चाहिँ सर हेरौँ एकचोटि। हाम्रो करिकुलम चाहिँ रिटर्न र इन्टरभ्यू 2 सेक्टरमै डिभाइड छ होइन। 200 पुरा फुल मार्क्स 200 हो र इन्टरभ्यूको चाहिँ 30 हो। अब एमा पनि होइन यो पनि 2080 पछि सबैमा चाहिँ यो जेनरल अवेरनेस पब्लिक म्यानेजमेन्टको कुराहरू राखेको छ। अब जेनरल अवेरनेस पब्लिक म्यानेजमेन्ट त्यति गाह्रो पनि छैन होइन। हाम्रो सरहरू हुनुहुन्छ, तपाईँहरूसँग सरहरूसँग कनेक्ट गरेर सरहरूले पनि भिडियोहरू प्रोभाइड गर्नुहुन्छ, उहाँ त्यहाँबाट पनि पढ्न सकिन्छ। जेनरल अवेरनेस र पब्लिक म्यानेजमेन्ट हुनु भनेको फाइदाको कुरा पनि हो। अब यसबाट चाहिँ 10-10वटा क्वेसन आउँछ, 10-10 गरी 20वटा यहाँबाट र सेवा सम्बन्धी आफ्नो कोर सब्जेक्टबाट चाहिँ 30वटा क्वेसन आउँछ। यसरी 50वटा चाहिँ एमसिक्यू आउँछ, अब्जेक्टिभ क्वेसनहरू। इच क्वेसन 2 मार्क्सको हुन्छ र 50वटा हुन्छ। त्यसरी 100वटा भयो, 50 × 200 भयो। 45 मिनट्समा कम्प्लिट गर्नुपर्ने हुन्छ त्यो चाहिँ। त्यसपछि सेकेन्ड पेपर छ 100 मार्क्सको सब्जेक्टिभ होइन, सर्ट एन्सर र लङ एन्सर। यो सर्ट एन्सर 12वटा आउँछ। 12वटा अलिक धेरै नै हो होइन। एकदम यसमा चाहिँ टाइम म्यानेजमेन्ट गर्न अलिकति गाह्रो पर्छ। प्र्याक्टिस गर्नु भएन भने, यदि अब तपाईँले पढ्ने बेलामै लेखेर पढ्नुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ भने चाहिँ यसलाई टाइम म्यानेज गर्न पनि त्यति गाह्रो कुरा चाहिँ होइन। र लङ एन्सर आउँछ 4वटा 10 मार्क्सको। यसको टोटल टाइमिङ छ 2 घन्टा 15 मिनट। 2 घन्टा 15 मिनटमा चाहिँ यो सर्ट एन्सर र लङ एन्सर लेखेर भ्याउनु पर्ने। र यो चाहिँ सबै इन्टायरली आफ्नो जब बेस्ड होइन, आफूले के पढ्यो कोर सब्जेक्ट त्यसमा बेस्ड भएर चाहिँ यो सर्ट सब्जेक्टिभ क्वेसन्सहरू चाहिँ आउँछ। त्यसपछि यो पास गरिसकेपछि बल्ल इन्टरभ्यूमा भाग लिने हो। यो इन्टरभ्यूमा चाहिँ सब्जेक्टसँग रिलेटेड होइन। अनि अहिलेको नियम कानुन ऐनहरू के आएको छ, रिसेन्ट अपडेटहरू के छ त्यो पनि थाहा हुनु पर्यो। त्यो सबै कुरा चाहिँ इन्टरभ्यूमा सोधिन्छ। यो दुइटाको एक्जाम चाहिँ एकै दिनमा हुन्छ र यो चाहिँ पास गरिसकेपछि नेक्स्ट होइन रिजल्ट आइसकेपछि, अब रिजल्ट आउन अलिकति टाइम त लाग्छ नै, त्यसपछि हुन्छ। यो पाठ्यक्रमको योजनालाई प्रथम चरण र यो द्वितीय चरणमा विभाजन गरेको छ भनेको प्रथम चरण भनेको रिटर्न, त्यसपछि इन्टरभ्यूमा डिभाइड गरेको छ भनेर भनेको छ। लिखित परीक्षाको प्रश्नपत्रको माध्यम भाषा पाठ्यक्रम जुन भाषामा दियो त्यही क्वेसन भाषामा चाहिँ क्वेसन सोधिन्छ भनेर भन्न खोजेको। यो चाहिँ अब जेनरली इङ्ग्लिसमै हुन्छ, इङ्ग्लिसमै सोधिन्छ। हाम्रो अहिलेसम्म नेपालीमा आएको चाहिँ त्यस्तो केही थाहा पनि छैन। तर एन्सर लेख्दा चाहिँ आफूलाई कुनै पनि कुराहरू बुझाउन मन लाग्यो होइन। अब इङ्ग्लिसमा त्यो टर्म स्याट्टै याद भएन भने चाहिँ नेपालीमा लेखेर नि बुझाउन सकिन्छ। अब त्यसको लागि चाहिँ अगाडि ल्याङ्ग्वेज होइन मिडियम भनेर अगाडि हुन्छ त्यो लेख्ने ठाउँ, त्यसमा चाहिँ इङ्ग्लिस प्लस नेपाली दुइटै लेखिदिने। अनि त्यसपछि आफूले मजाले नेपाली इङ्ग्लिस दुइटैमा लेख्न पाइयो। छुट्टै हुनेछ तर एकै दिनमा परीक्षा लिनेछ। छुट्टै हुन्छ होइन। दुइटा टाइम एउटै दिन दुइटा टाइम हुन्छ। पहिला चाहिँ अब्जेक्टिभ सकिन्छ एमसिक्युजहरू 45 मिनट, अलिकति 15 मिनट ब्रेक हुन्छ। त्यसपछि नेक्स्ट 2 आवर 15 मिनटको लागि सब्जेक्टिभ क्वेसन्सहरू चाहिँ हुन्छ। मल्टिपल चोइस क्वेसन र नेगेटिभ मार्किङ हुन्छ होइन। क्वेसनको एन्सर लाउँदा चाहिँ रङ भयो भने त्यसको 2 मार्क्स र त्यसको नेगेटिभ मार्किङ 0.2 होइन। 20% काट्यो, त्यसरी काटिन्छ। यदि जवाब दिएन भने त्यसको 2 मात्र काटिनु भयो, नेगेटिभ मार्किङ हुने भएन होइन। र अब यसको
वस्तुगत बहुवैकल्पिक यो सबै एन्सरहरू लेख्दा चाहिँ क्यापिटल ए बी सी डी भनेर अप्सन दिन पर्यो। यदि स्मल लेख्यो भने होइन स्मल लेखेछ मिक्स गरेछ भने चाहिँ त्यो उत्तर पुस्तिका रद्द हुन्छ, त्यो काउन्ट पनि हुनेवाला छैन। त्यही भएर आफूले यस्तो कुराहरू चाहिँ रिमेम्बर गर्नु पर्यो। एन्ड एक्जाम दिन गइसकेपछि होइन जेनरल कुरा थाहा पनि हुनु पर्यो, लेख्दाखेरि आफूले ख्याल गर्नु पर्यो यस्तो कुराहरू चाहिँ होइन। र क्यालकुलेटर प्रयोग गर्न पाइने छैन। क्यालकुलेटर स्मार्टफोनहरू पनि युज गर्न स्मार्ट वाचहरू पनि युज गर्न पाइँदैन, फोन त भित्र लानु पाइँदैन नै। र अब अर्को छ 8 नम्बर पोइन्टमा 2 पार्ट्स अफ अ सिङ्गल क्वेसन वा एउटा प्रश्न अन्तर्गत 2 वा बढी टिप्पणीहरू सोध्न सकिनेछ होइन। एउटै 2 पार्ट अफ अ सिङ्गल क्वेसन भनेको एउटा क्वेसनलाई चाहिँ ब्रेक डाउन गर्न सक्यो होइन। जस्तै तपाईँहरूको कमनली आउनु भनेको फ्यामिली प्लानिङको कुरा, वाट इज फ्यामिली प्लानिङ, राइट इट्स अब्जेक्टिभ्स होइन, राइट पर्मानेन्ट मेथड अफ होइन टेम्पोरेरी मेथड अफ फ्यामिली प्लानिङ भन्ला यसरी चाहिँ ब्रेक गर्न चाहिँ मिल्छ भनेर भनेछ। र अर्को यहाँ चाहिँ बढी टिप्पणीहरू होइन सर्ट नोट्स पनि सोध्न सकिनेछ। 10 मार्क्समा चाहिँ 2 र 5 मार्क्सको सर्ट नोट पनि सोध्न सक्यो, राइट सर्ट नोट्स अनि 10 मार्क्स भनेर 5 मार्क्सको एउटा 5 मार्क्सको एउटा सोध्न पनि सक्यो, यसरी सोध्न सकिनेछ भनेर भनेको छ। विषयगत प्रश्न भनेको हकमा प्रत्येक खण्ड सेक्सन हुन्छ होइन। सेक्सन 1 र 2 छ, ए र बी छ होइन। सेक्सन ए अगाडि खण्ड सेक्सन ए लेखेर भित्र बी लेख्यो भने मार्क्स पाउँदैन। त्यही भएर यो कुरा चाहिँ एकदम ख्याल गर्ने होइन। पेपर एन्सर सिट पाउँदा बित्तिकै आफूले चाहिँ सेक्सन लेखिहाल्ने, अनि त्यसमा होइन सिरियल वाइज नै गर्दा राम्रो। एबाट सुरु गऱ्यो भने त्यो मान्छे कन्फ्युजै हुँदैन कि एबाट सुरु गरेको ए पछि बी जाने हो, बीमा गऱ्यो सकिहाल्यो होइन। यस्तो कुरा चाहिँ चेक पनि गर्नु पर्यो, जुन खण्ड हो त्यसमै लेख्न पर्यो, त्योभन्दा दायाँ बायाँ हुनु भएन। यदि त्यस्तो छ भने उत्तर पुस्तिका रद्द हुन्छ, त्यत्रो मेहनत खेर जान्छ, त्यत्रो लेखेको कुराहरू चाहिँ खेर जान्छ। अर्को कुरा ब्ल्याङ्क पेपरहरू हुन्छ, त्यही भएर आफूले घरमा प्र्याक्टिस गर्दा पनि A4 साइज पेपरहरूमा प्र्याक्टिस गर्दा भयो होइन। अरेल्स अब अहिले मार्केटमा जति पनि पाउँछ लोकसेवा दिने स्टुडेन्टहरूकै लाइभ बनेको हुन्छ यो वाइट पेपरवाला कपीहरू, त्यो अलिकति कम्पेरिटिभली प्राइस पनि चिपर हुन्छ, मजाले त्यसमा लेखेर प्र्याक्टिस गर्न सक्यो। प्र्याक्टिस गर्दा चाहिँ जहिले पनि टाइम हेरेर होइन मैले कति टाइम हो मेरो टार्गेट, यो टार्गेट फुलफिल गर्ने गरी चाहिँ प्र्याक्टिस गर्नु पर्यो। जहिले पनि एन्सर लेख्दा एकदम धेरै लेखेर मार्क्स पाउँछु भन्ने होइन, कोर कुरा जिस्ट कुराहरू चाहिँ आउनु पर्यो होइन। त्यति आइसकेपछि चाहिँ मेन कुरा आइसकेपछि चाहिँ त्यो छोटो भए पनि मिठो हुन्छ र त्यसमा मार्क्स आउँछ। त्यो डराउनु पर्ने ओहो 12वटा क्वेसन छ कसरी गरौँला भन्ने चाहिँ त्यस्तो आत्तिनु चाहिँ पर्दैन। प्रश्न सङ्ख्या यो दिए अनुसारै हुनेछ भनेर भनेछ। प्रश्न सङ्ख्या अङ्कभार कति मार्क्सको दिने भनेर। र यो इन्टरभ्यूको लागि हो, जेसुकै सोधे पनि होइन लेखेको भए तापनि पाठ्यक्रममा परेको कानुनहरू होइन। अब पाठ्यक्रममा रहेर होइन एबोर्सनको कुरा सोध्दैला होइन, ट्याक्कै एबोर्सन भनेर टपिक नभए पनि एबोर्सन पोलिसी कहिले आएस त्यस्तो कुराहरू सोध्ला होइन, त्यो चाहिँ जानिराख्नु पर्यो भनेर भनेछ। र 3 महिना अगाडि संशोधन भएको होइन, 3 महिना अगाडि आएको जुनै पनि नियम कानुन होइन स्वास्थ्यसँग रिलेटेड चाहिँ त्यो सोध्न पायो भनेर भनेको छ। योभन्दा अगाडिको पाठ्यक्रम खारेज भयो, पहिला टिक लगाउने अब्जेक्टिभ मात्र आउँथ्यो, अहिले त्यो खारेज भइसक्यो। अहिले पाठ्यक्रम लागू भएको 2080 10-22देखि यही नै छ। यो मोस्ट रिसेन्ट भनेको यही नै हो। एक्चुअली डराउनु पर्दैन। अब सब्जेक्टिभ अब्जेक्टिभ यस्तो गाह्रो बनायो, पेपर त पहिलाभन्दा धेरै गाह्रो भयो होइन। खासमा यो चाहिँ झन् फाइदाको कुरा हो। अब होइन एन्सरहरू त आफूलाई अब्जेक्टिभ पढ्दा नै त्यो कोर कन्सेप्टहरू चाहिँ क्लियर हुने गरी पढेको हुन्छ, त्यही कुरा उतार्ने मात्र हो होइन। अब त्यो लेख्ने आफ्नो स्किल कस्तो छ त्यसमा पनि डिपेन्ड गर्छ। राम्ररी नै लेखिन्छ अभियसली, अनि लेखेर हामीले नाम पनि निकालिन्छ, टेन्सन हुँदैन, त्यस्तो गाह्रो पनि हुँदैन। धेरै जुम भयो। अब सामान्य ज्ञानको कुरा छ 1-2 10वटा पनि 10वटाबाट एउटा इचबाट आउन पनि सक्यो, कुनैबाट दुइटै आएर पनि यहाँबाट 10वटा क्वेसन चाहिँ आउँछ होइन। 1-2 10सम्मबाट यहाँबाट 10वटा क्वेसन आउने हो, त्यस्तो गाह्रो पनि छैन। सार्क युएनको कुरा छ, सार्कको कुरा छ होइन। यो कुराहरू हामीले जेनरली पहिला पनि सुनिआएको पढिआएको कुराहरू कमन कुरा नै हुन्छ, त्यही भएर त्यस्तो गाह्रो पनि हुँदैन यो। अब अर्को छ पब्लिक म्यानेजमेन्ट, यो चाहिँ अलिकति
डिफ्रेन्ट हो होइन, हाम्रो लागि नयाँ कुरा हो, तर त्यति गाह्रो छैन है। पत्रको माध्यम होइन, लेखापढी भनेको के हो, कति महिनामा गरिन्छ, यस्तो कुराहरू आउँछ, त्यति गाह्रो छैन। यो भित्र हेर्दा सब पोइन्ट धेरै भएर आत्तिनु पर्दैन यो चाहिँ होइन। सब पोइन्ट धेरै भए पनि निजामती सेवा होइन, आफू छिर्ने ठाउँको गठन होइन, कसरी आयो, कहिले आयो, संशोधन कहिले भयो होइन, निजामती कर्मचारीको विधा, तलबी विधा, बेतलबी विधा, असाधारण विधा, यस्तो कुराहरू मात्र हो, सिम्पल कुरा होइन। नियुक्ति, सरुवा, बढुवा यस्तो कुरा यो जेनरली सुनि आउँदा पनि धेरै कुराहरू थाहा छ, त्यही भएर यो आत्तिनु पर्दैन। यहाँबाट चाहिँ 10वटा क्वेसन आउँछ, 10वटै पोइन्ट छ यसमा पनि। सब पोइन्ट भए पनि डराउनु पर्दैन, ब्रेकडाउन गरेको झन् यति मात्र पढ्नुहोस् भनेर त्यस्तो गाह्रो केही पनि छैन यसमा पनि। अर्को छ जब बेस्डमा होइन, इन्ट्रोडक्सन नेसनल पोलिसी होइन, तपाईँहरू पोलिसी लेभलमा काम गर्ने भएको भएर पोलिसीको कुराहरू धेरै छ यहाँ। प्लानिङ स्ट्राटेजिज, इम्प्लिमेन्टेसन स्ट्याटस होइन, पब्लिक हेल्थ प्रोग्राम इन नेपाल, फ्यामिली प्लानिङ, सेफ मदरहुड, फ्यामिली प्लानिङ होइन, फ्यामिली प्लानिङ सुपरभाइजर भनेर त करिकुलममै इन्डिकेट गरिदिएको छ। फ्यामिली प्लानिङको बारेमा थाहा हुनु पऱ्यो। सेफ मदरहुड होइन, नेपालमा सेफ मदरहुड कहिलेदेखि सुरु भयो, के पर्छ होइन, के दिन्छ, इन्सेन्टिभ्सको कुराहरू, हिमाल पहाड तराईमा कस्तो छ, यो कुराहरू होइन, यो कुरा जान्न पर्ने कुराहरू हो, यो कुरा सोधिदिन्छ। अब यो चाहिँ सोध्नलाई यो कति सजिलो पनि हेर्दा यो सजिलो कुरा पनि हो होइन, अलिकति आफूले विचार गरेर लेख्न सकिने कुराहरू पनि हो। यो जस्ट कोर कन्सेप्टहरू क्लियर भएपछि लेख्न सकिन्छ। अलिकति सेफ मदरहुड चाहिँ अब पढ्नै पऱ्यो, भोग्नु पऱ्यो, कोर कम्पिटेन्सिजहरू छ, उनीहरू याद गर्न पऱ्यो, यो कुराहरू हो। यस्तो ट्याक्क यो करिकुलमै मजाले बनाइदिएको छ यो। अब हेर्दै सर्ट क्वेसन नै दिन मिल्ने जस्तो होइन, फ्यामिली प्लानिङको बारेमा लेख्नु होइन, पर्मानेन्टको बारेमा लेख्नु, टेम्पोरेरीको बारेमा लेख्नु, सेफ मदरहुडको के छ नेपालमा आयोजना होइन, कसरी भयो स्टार्ट त्यो लेख्नु, कोर कम्पिटेन्सी लेख्नु होइन, ट्याक्क दिन मिल्ने गरी नै छ यो करिकुलम चाहिँ। अब कन्ट्रोल अफ डायरियल डिजिज होइन, नेपालमा त अझै पनि डायरिया लाएर मान्छेहरू डेथ हुने कुरा कमनै कुरा छ होइन। अब डायरियल डिजिजलाई कसरी कन्ट्रोल गर्ने, बच्चामा जिङ्कको कुरा, ओआरएसको कुरा, यस्तो कुराहरू भयो। र यो म मेजरली यो चाहिँ आइएमसिआई लेख्दा बित्तिकै यो मोर चाइल्डसँगै रिलेटेड जस्तो देखिन्छ यहाँ होइन। अब चाइल्डलाई नै हो मेजर डायरियल डिजिज लाएर चाइल्डहरूकै डेथ हुने, डिहाइड्रेसन भएर। एडल्टले त उसले आफूले पानी पनि खान्छ, अब मलाई यस्तो भयो भनेर यस्तो कुराहरू हुन्छ। यो एआरआईको बारेमा होइन, इम्युनाइजेसन होइन, नेसनल इम्युनाइजेसन सेड्युल, राष्ट्रिय खोप तालिका के छ अहिले, कुन कुन नयाँ भ्याक्सिनहरू थप्यो होइन, कहिले लगाउने, कति मन्थमा लगाउने। अब यसको लागि चाहिँ तपाईँहरूले चिन्तै गर्नु पर्दैन, हामीहरू मोस्ट रिसेन्ट एन्ड अपडेटेड चाहिँ तपाईँहरूलाई यहाँ प्रोभाइड गर्छौँ। वान्स तपाईँहरू हामीसँग क्लासमा जोइन भइसकेपछि त्यो सबै मेटेरियल्सहरू तपाईँहरूले पाउनुहुन्छ। आइएमसिआई होइन, पहिला सिबिआइएमसिआई थियो, कसरी एमसिआई भयो, के छ यसमा, कुन कुन रोगलाई इन्क्लुड गरेको छ, यो कुराहरू। अब अर्को छ मलेरिया, कालाजार, कम्युनिटीमा मेजर देखिने कुराहरू के यो एकदम हाम्रो होइन। मलेरिया कति फैलिन्थ्यो पहिला, अहिले त्यस्तै डेङ्गी फैलिन्छ होइन। अब मलेरिया कन्ट्रोल हुँदै गयो, अहिले डेङ्गी आइदियो होइन, बोथ भेक्टर बनै हो। भेक्टर बन कुराहरू छ यहाँबाट त कति सजिलो छ एमसिक्यूहरू सोध्न पनि होइन। ट्याक्क लाएर यो चाहिँ केले गर्दा हुन्छ, प्लाज्मोडियम भाइभ्याक्स हो कि के हो, यो केले गर्दा हुन्छ भनेर यस्तो क्वेसनहरू चाहिँ सोधिदिन्छ यहाँबाट। गाह्रो छैन यो के यो। गुड मर्निङ। यो त्यस्तो गाह्रो छैन यहाँबाट। यिनीहरूको जस्ट जेनरल सिम्टम्सहरू के हो, केले गर्दा हुन्छ होइन, कमन कुरा जान्यो भने यो अब्जेक्टिभ सब्जेक्टिभ दुइटैलाई कभर गर्ने गरी भन्छ। हामी ट्याक सर्ट नोट्सहरू बनाउँछौँ र त्यसैलाई नै हामी सेन्टेन्स लेख्न मिल्ने खालको गरी चाहिँ फाइनलको लागि पनि पढ्छौँ होइन। अब एचआइभीको कुरा, एचआइभी बढ्दै गरेको कुरा हो यो होइन। पहिला कति केसहरू कम थियो, तर अब यो पिएफटिसिटीको कारणले गर्दा चाहिँ चाइल्डमा पनि देखिन्छ, भर्खर जन्मेको बच्चाहरूमा पनि यो कुराहरू छ यहाँ। र अब एड्सको कुराहरू भयो, एसटिआइजहरू, ट्युबरक्लोसिस र लेप्रोसी होइन, अघि पनि कुष्ठरोग कन्ट्रोल सेन्टरमा तपाईँहरूले काम गर्ने भनेर भनिसक्यो। त्यसको बारेमा चाहिँ यो त छर्लङ्ग हुनु पर्यो। टिबी अब होइन, अब के छ, फर्स्ट लाइन ड्रग्स, सेकेन्ड लाइन ड्रग्स होइन, यो सबै कुरा। लेप्रोसीमा कस्तो किसिमको ड्रग्सहरू युज हुन्छ होइन। लेप्रोसी त एउटा डिस्क्रिमिनेसनको कुरा थियो पहिला त है। अब लेप्रोसी भयो भने उसलाई त समाजमा नराख्ने नै जस्तो कुरा होइन, उसलाई त इग्नोर गरिदिएको, बाहिर गएको चाहिँ मन्दिरहरूमा बसेको, सबै यस्तो मुख छोपेर त्यस्तो थियो होइन। त्यसले गर्दा झन् कम्प्लिकेसन्स, फाइनल कम्प्लिकेसन्स होइन, अब पर्मानेन्ट कम्प्लिकेसन्सहरूसम्म पुगेको कुराहरू थियो। अब त्यसलाई चाहिँ अहिले धेरै चेन्ज भइसक्यो यो होइन। औषधि खाएर यसलाई निको पार्न सकिन्छ, प्रिभेन्ट गर्न सकिन्छ, स्टप गर्न सकिन्छ फर्दर डेटोरिएट हुनभन्दा
अगाडि नै भन्ने कुराहरू छ। यो कुराहरू चाहिँ थाहा हुनु पर्यो आफूलाई। लेप्रेसी कन्ट्रोलको लागि नेसनल लेभलमा के प्रोग्राम भइरहेछ, कुन कुन अर्गनाइजेसन छ, यो कुराहरू चाहिँ थाहा हुनु पर्यो। अर्को छ हेल्थ एजुकेसन, इन्फर्मेसन एन्ड कम्युनिकेसन। हेल्थ एजुकेसन इज मस्ट होइन। एज अ हेल्थ प्रोफेसनल हामीलाई त हेल्थ एजुकेसन भनेको यो एभ्री डे युज हुने कुरा हो। बाटोमा हिँड्दा हिँड्दै कतिजनाले सोधिरहेको हुनुहुन्छ होइन, मलाई त डायबिटिज भयो के गर्ने होला भनेर, त्यहाँ इन्फर्मल रूपमा मैले हेल्थ एजुकेसन दिइरहेको हुन्छु होइन। त्यस्तै यो चाहिँ हाम्रो एभ्री डे लाइफमा युज हुने कुरा हो। एमसिक्यू आओस् नआओस् जेसुकै गरोस्, तर यो चाहिँ हामीले जान्नै पर्छ, जान्दा राम्रो। एमसिक्यू आउँछ भने हेल्थ एजुकेसनकै इन्फर्मिङ पिपुल, मोटिभेटिङ पिपुल भनेर होइन दिइरहेको हुन्छ अप्सनमा, यो 4वटा अप्सन गराएर के पर्छ हेल्थ एजुकेसनमा भनेर, इन्फर्मिङ पिपुल, मोटिभेटिङ पिपुल, अनि अझै एउटा छ अहिले मलाई ठ्याक्कै याद चाहिँ आएन, यसरी चाहिँ सोधिरहेको हुन्छ है। इन्फर्मेसन कम्युनिकेसन, कम्युनिकेसनको स्टेप के हो, प्रोसेस के हो होइन, कम्युनिकेसनमा के युज हुन्छ होइन, ब्यारियर्स के हो कम्युनिकेसनको, यो कुराहरू भयो। र अब अर्को छ प्लानिङ एन्ड म्यानेजमेन्ट होइन। तपाईँहरू पोलिसी लेभलमा काम गर्ने मान्छे हो, प्लानिङको बारेमा थाहा हुनु पर्यो, म्यानेजमेन्ट कसरी गर्ने त्यो पनि थाहा हुनु पर्यो तपाईँहरूलाई होइन। कम्युनिटी हेल्थ डायग्नोसिस एन्ड हेल्थ प्रोफाइल, कम्युनिटी हेल्थ डायग्नोसिस चाहिँ कसरी गर्ने, तपाईँहरू त पिएचसीहरूमा होइन एज अ इन्चार्जै भएर पठाउँछ, सुपरभाइजर भएर पठाउँछ, त्यसरी त्यहाँ होइन तपाईँलाई कम्युनिटीमा के छ निड होइन, त्यहाँ एपिडेमियोलोजिकल आउटब्रेकै भइदियो कि के भइदियो, यस्तो कम्युनिटी हेल्थ डायग्नोसिसहरू चाहिँ तपाईँहरूको लागि इम्पोर्टेन्ट कुरा हो। हेल्थ प्रोफाइल होइन, कम्युनिटीको हेल्थ प्रोफाइल के छ, त्यहाँको मेजर हेल्थ निड के छ होइन। हामीहरू कम्युनिटी जाँदा मोस्टली इग्नोर तर भेटिने कुरा भनेको अल्कोहोलिक्स हो होइन, मोस्टली देखिन्छ। हामी अब इन्डिकेटिभ नभइकन भन्दा पनि अब कुनै समुदायमा त अलिक प्रिभेलेन्ट नै छ नि अल्कोहोलिजमहरू, अब त्यस्तो कुराहरू तपाईँहरू थाहा हुनु पर्यो होइन। अब त्यो कल्चरलाई हानि नहुने गरिकन आफूले कसरी त्यो प्रिभेन्ट होइन कन्ट्रोल गर्न सकिन्छ, यस्तै कुराहरू क्रिटिकल थिङ्किङ गर्ने कुराहरू चाहिँ आइदिन्छ कहिलेकाहीँ क्वेसनमा। त्यस्तो गाह्रो आउँदैन, एक दुईवटा यो एचएको 5th लेभलको हो, पुलम तामाङले सोध्नुभएको रहेछ, एचए 5th लेभलको हो यो कुरा। यस्तो कुराहरू चाहिँ थाहा हुनु पर्यो। अब माइक्रो प्लानिङ होइन, म्याक्रो प्लानिङहरू चाहिँ नेसनल लेभलबाटै हुन्छ, माइक्रो प्लानिङ तपाईँहरूले गर्ने हो यो कुराहरू होइन। अब हेल्थ म्यानेजमेन्ट एचएमआइएस कहिलेदेखि लागू भयो, के पर्छ, कसरी चलिरहेछ होइन। एलएमआइएस त छैन अहिले होइन, हटिसक्यो जस्तो लाग्छ यो कुरा। प्लानिङ एन्ड म्यानेजमेन्ट अफ क्याम्प्स लाने होइन, आउटरिच क्लिनिकहरू एभ्री मन्थ हुन्छ, यो कुराहरू चाहिँ आफूले जान्न पर्यो। कोल्ड चेन म्यानेजमेन्ट, कोल्ड चेन सुपरभाइजर भएर जाने हो होइन। कोल्ड चेन भनेकै के हो त्यो थाहा हुनु पर्यो, टेम्परेचर कति राख्ने कोल्ड चेनमा होइन, के प्रोसिजर हुन्छ, सामान आएदेखि डिस्प्याच गर्दासम्म चाहिँ कसरी गर्ने, यो कुराहरू चाहिँ जान्न पर्यो। यो एकदम इम्पोर्टेन्ट कुरा होइन। इम्युनाइजेसन दिन त्यो कोल्ड चेन मेन्टेन, इम्युनाइजेसन दिँदासम्म चाहिँ कसरी कोल्ड चेनको रोल छ, यो इम्पोर्टेन्ट कुरा भइहाल्यो। अब हेल्थ ट्रेनिङ म्यानेजमेन्ट इन डिफ्रेन्ट सेटिङ, यो ट्रेनिङहरू चाहिँ तपाईँले कसरी गर्नुहुन्छ भन्ने कुरा जेनरली यस्तो कुराबाट चाहिँ एमसिक्यू सोधिदिन्छ है। यहाँबाट सब्जेक्टिभ सोध्ने भन्दा पनि एमसिक्यू सोध्छ यस्तोबाट चाहिँ युजली। अब लोजिस्टिक म्यानेजमेन्ट, एलएमएस हटाए पनि लोजिस्टिक म्यानेजमेन्ट चाहिँ कसरी हुन्छ, यो कुराहरू एकदम स्ट्यान्डर्ड छ क्या। यो कुरा चाहिँ ट्याक्क तपाईँहरूलाई चाहिने होइन, राम्रो करिकुलम छ यो, गाह्रो त्यस्तो केही पनि छैन, यो सकिन्छ मजाले, अलिकति टाइम दिने। अब आफू चाहिँ मोटिभेटेड भएर लाग्नु पऱ्यो, म गर्छु नि भनेर म जस्ट पेपर हेर्नलाई गएको होइन कि म नाम निकाल्छु भनेर नै जाने हो। अब हामी यसरी गएर चाहिँ नाम निकालेर नै छोड्ने हो। अर्गनाइजेसनल स्ट्रक्चर एन्ड फङ्सन्स होइन, एमआइएचपीको कुरा, अन्त सबै कुरा एमआइएचपीबाट हुन्छ होइन, यस्तो कुराहरू भयो। अब डिओएचएसको के छ, रिजनल हेल्थ डाइरेक्टरेट, यो अब डिभाइड भइसकेपछि के छ रिजनल लेभलहरूमा, यो कुरा थाहा हुनु पर्यो। अब डिस्ट्रिक्ट हेल्थ अफिस, डिपिएचओ, यिनीहरूको कुरा, पिएचसिसी, हेल्थ पोस्ट, सब हेल्थ पोस्टहरू होइन। अब अहिले त हटिसकेको कुराहरू के छ, अपडेटेड भएको कुराहरू के छ होइन, कसरी अब पहिलाको जोनल हस्पिटलहरू अहिले प्रोभिन्सियल भइसक्यो होइन, डिस्ट्रिक्ट हस्पिटलकै बेडहरू बढिसक्यो, यो कुराहरू चाहिँ जान्न पर्यो। कम्युनिटी मोबिलाइजेसन एन्ड लिगल लोकल गभर्नेन्स होइन। अब कम्युनिटी लेभल, ग्रास रुट लेभलमा काम गर्ने भनेको एससी एसपीसहरू हो होइन। उहाँहरूले चाहिँ हामीलाई धेरै कुरामा होइन, अब इम्युनाइजेसनको कुरामा
होइन भिटामिन ए डिस्ट्रिब्युसन छ भने त्यस्तो अब एडोलेसेन्स गर्ल्सहरूलाई फोलिक एसिडको कुराहरू यो कुराहरूमा चाहिँ उहाँहरूले म्याक्सिमम् हेल्प गर्नु भइरहेको हुन्छ हामीलाई यो कुराहरू जान्न पर्यो मदर्स ग्रुप पिएचसी आउटरिच क्लिनिक अघि पनि कुरा आइसक्यो कम्युनिटी ड्रग प्रोग्राम होइन कुन कुन फ्री अफ कस्टमा पाउने ड्रग्सहरू छ होइन कुन कुन रोगको लागि समेटेको छ अहिले कुन कुन एभाइलेबल छ यो कुरा जान्न पर्यो मोबिलाइजेसन अफ लोकल हेल्थ लिडर्स एन्ड कमिटिज लोकल हेल्थ लिडरलाई कसरी मोबिलाइज गर्ने होइन अब कमिटिज होइन लोकल कसरी लोकल्ली एभाइलेबल सोर्स प्रोभाइड युज गरेर हामीले मोस्ट कस्ट इफेक्टिभ वेमै दिने हो नि त हामीले त हेल्थ सर्भिसहरू यस्तो कुराहरू चाहिँ हेर्न पर्यो डिसेन्ट्रलाइज म्यानेजमेन्ट अफ हेल्थ सर्भिस डिसेन्ट्रलाइज भयो अहिले त सेन्टरमै पुग्नु पर्दैन होइन गाउँ गाउँसम्म पुगेछ त्यो कसरी डिसेन्ट्रलाइज भइरहेछ के छ त्यसमा त्यो योजनाहरू पढ्नु पर्यो एपिडेमियोलोजी एन्ड डिजिज कन्ट्रोल होइन यो चाहिँ एकदम जेनरलबाट त यति धेरै क्वेसनहरू सोध्न मिल्छ कि क्वेसनहरू सोध्न पनि मिल्छ प्लस यो सजिलो पनि छ क्या जस्ट एउटा चार्ट बनायो त्यही चार्टमा सबै कुरा डिपेन्ड छ क्या यसमा चाहिँ अब यसको अब टाइप्स अफ स्टडीहरू चाहिँ चार्ट बनाएर पढ्दा छलङ्ग हुन्छ यो त्यस्तो आत्तिन पर्ने कुराहरू छैन मजाले सिकिन्छ यो मजाले सकिन्छ होइन चार्टबाट पुरै क्लियर कट्टै हुन्छ यो अर्को कजेस अफ डिजिज र इन्फेक्सन डिजिज कसरी कज हुन्छ इन्फेक्सन एपिडेमियोलोजिकल आउटब्रेक हुने डिजिजहरू पढ्नु पर्यो यसमा चाहिँ अब जेनरली कोभिडको बेलाको जस्तो होइन अब कोभिड आउटब्रेक भयो भने के गर्ने होइन त्यस्तोहरू कुनै नयाँ डिजिज आउटब्रेक होला डेङ्गी आउटब्रेक भइरहेको छ हाम्रो होइन बस्ने तराईको जिल्लामा पहिला तराईमै देखिन्थ्यो अहिले त काठमाडौँमा पनि हिजै मात्र 72वटा केसेसहरू देखियो भनेर मैले न्युजमा भेटेको थिएँ यस्तो कुराहरू चाहिँ थाहा हुनु पर्यो टाइप्स एन्ड म्यानेजमेन्ट अफ डिजास्टर्स यत्रो पानी परिरहेछ होइन अब डिजास्टर आइ गर्छ डिजास्टर आउनु भनेको हेल्थ पर्सनललाई चाहिँ च्यालेन्ज कसरी हो भन्दा ट्रायल्सको कुरा आउँछ एउटा होइन उसलाई चाहिँ हेल्थ सर्भिस कसरी दिने कि इफेक्टिभ हेल्थ सर्भिस दिने बेलामा अब ट्रायल्सको कुरा आयो होइन अर्को डिजास्टर आउटब्रेक हुँदा बित्तिकै मेन होइन हामीलाई चाहिने भनेको बेसिक निड वाटर पोल्युटेड हुन्छ वाटर पोल्युटेड हुँदा बित्तिकै डाइरिया आउटब्रेक भइहाल्छ यस्तो कुराहरू चाहिँ ख्याल गर्नु पर्यो होइन अलिकति क्रिटिकल थिङ्क गर्नु पर्यो अनि लेख्न सकिहालिन्छ त्यस्तो गाह्रो कुरा केही पनि छैन म्यानेजमेन्ट अफ एपिडेमिक्स भयो भने चाहिँ कसरी व्यवस्थापन गर्ने होइन अब यहाँ कलेज यहाँ छ यो डिजिजै छुट्याइदिएको छ कि अब यस्तरी डिजिज छुट्याए चाहिँ आफूलाई सजिलो भयो यति मात्र हेरे पढे भयो क्या अब मिजल्स हेपाटाइटिस ऱ्याबिस कालाजार होइन कोलेरा टाइफोइड यो कुराहरू अब ग्यास्ट्रोइन्टेराइटिस सजिलो क्या अब मेन कमन डिजिजहरू ट्याक्क छुट्याइदियो यति मात्र पढ्यो भयो सकिहाल्यो धेरै केही नै छैन कि यसमा अब इन्भाइरोमेन्टल सेनिटेसन होइन अघि पनि कुरा आयो डिजास्टर आउनु बित्तिकै आउटब्रेक भइहाल्छ होइन यसरी यो होइन डाइरियाहरू आउटब्रेक हुने कुराहरू यसरी वाटर प्युरिफिकेसन होइन त्यो कुरा र यो कुरा फरक छ तर अब वाटर प्युरिफिकेसन हाम्रो घर घरमा आउने पानी कसरी प्रशोधित भएर होइन कसरी शुद्ध बनेर आएको छ त यो कसरी यसको लागि चाहिँ के स्ट्राटेजी छ होइन अनि वडा अनुसार फरक छ होइन हाम्रो जे कुरा चाहिँ गाउँमा जसरी प्युरिफाई भएर आउँछ होइन गाउँमा चाहिँ स्मल स्केलमा आउँछ अब टाउनमा त अझ मेजर ठुलो स्केलमा आउँछ त्यो र यो फरक छ होइन त्यो गाउँको पनि थाहा हुनु पर्यो रुरल एरिया अर्बन एरिया निड थाहा हुनु पर्यो कति लिटर वाटर आवश्यक पर्छ होइन अब कम्युनिटीमा वाटर त खानको लागि मात्र होइन नि त एभ्री डे जे गर्दा पनि पानी आवश्यक नै पर्छ यो कुरा प्युरिफाइड भएर आएको कि छैन अहिले ललितपुरमा जस्तो कोलिफर्म सबै पानीमा भेटिन्छ होइन अब प्युरिफाई भएर आएन भने कति अब यो सेमको कुरा नै हो मेजर सिटी अफ नेपालमा कोलिफर्म आउटब्रेक भएर पानी आउँछ कोलिफर्म भेटिन्छ पानीमा यो होइन अब यस्तो कुराहरू छ अब यो धेरै यता नजाउँ करिकुलममै बेस्ट भएर कुरा गरौँ वेस्ट म्यानेजमेन्ट वेस्ट कसरी म्यानेज भइरहेछ फुड हाइजिन होइन फुड हाइजिन अब जेनरली अहिले देखिने भनेको तरकारी आउँछ विषादी मापदण्ड नागेर यस्तो कुराहरू होइन फुड एडल्ट्रेसनको कुराहरू फुड फोर्टिफिकेसन होइन अब नचाहिने कुरा मात्र होइन चाहिने कुरा भन्छ फुड फोर्टिफिकेसन यस्तो कुराहरू चाहिँ जान्न पर्यो सेनिटेसन अफ पब्लिक प्लेसेस हेल्थ हजार्ड्स सेनिटरी ल्याट्रिन्स बेसिक मेजर्स इन कन्ट्रोल यो कम्युनिटीभित्र भएको कुराहरू हो यो कम्युनिटी भनेर सब्जेक्टमा पढिने कुराहरू ड्याङ्ग त्यसैलाई नै राख्दैछ इम्पोर्टेन्ट कुराहरू होइन अब फेरि यहाँ पनि दिएको छ कि भेक्टर्स र इन्सेक्ट्सलाई कसरी कन्ट्रोल गर्ने दुईचोटि दिइसक्यो यो मलेरिया कालाजार यो
अब यसरी 2-3 टाइमसम्म पढ्दा त यसरी पढ्दा नै क्लियर कट नै हुन्छ, यो टेन्सन गर्नु पर्दैन। अब चाइल्डको कुरा आयो होइन, माथि सुरुमै दिएछ एआरआई यस्तो भनेर छुट्याइदिएछ। फेरि यहाँ पनि कमन न्युनेटल प्रब्लम्स त एआरआईहरू त हो, त्यही कुरा रिपिट भइदियो यहाँ पनि। त्यसमा थपथाप पारी पढ्ने होइन, आफ्नो सिलेबसमा के छ, कलेजमा पढ्दा के पढ्यो त्यो कुराहरू। ल सिडिसी एआरआई सेम कि एआरआई फेरि पनि दोहोरियो, मलेरिया 3-4 चोटि दोहोरिसक्यो। मालन्युट्रिसन इम्पोर्टेन्ट कुरा हो, यो पढ्नै पर्यो होइन। नेसनल इन्टरभेन्सन इम्युनाइजेसन सर्भिसेस, यसमा पनि इम्युनाइजेसन सेड्युल हेरिन्छ। यो र 1 त ट्याक्कै सेम रहेछ, यहाँ त पोइन्ट धेरै छ भनेर डराउनु पर्ने कुरै रहेनछ कि। 1 को फेरि 7मा आएर रिपिट भइदियो कि, यस्तो छ यो। अब 2 चोटिसम्म पढ्दा त धेरै नै क्लियर भइसकिन्छ आफू पनि होइन। अब जेनरल मेडिसिन होइन, जेनरल मेडिसिन हिस्ट्री टेकिङ, फिजिकल एक्जामिनेसन कसरी गरिन्छ होइन। अब फिजिकल एक्जामिनेसन जेनरल बडीमा के छ, अब्डोमेनमा के छ, यो कुराहरू आफूलाई थाहा हुनु पर्यो। यो कुराहरू चाहिँ अलिकति आफूलाई सजिलो पनि होला, किनभने ड्युटी जाँदा यही नै कुरा गरिआएको हो, त्यही कुरा रिलेट गरी पढ्दा चाहिँ सजिलो हुन्छ, टेन्सन मान्नु पर्दैन। फेरि यहाँ रेस्पिरेटरी भनेर अब यो चाहिँ एडल्टको सोधेको। हामी एकैचोटि पढ्ने बेलामा होइन कम्पेयर गरेर पढ्यो भने मेमोरी बेस्ड पनि हुन्छ, यसरी सजिलो पनि हुन्छ। फेरि पनि आइरहेछ यो कुराहरू, केही छैन। तर यो अब पढिहालिन्छ। यसमा चाहिँ डिजिज अब क्लासिफाई गरिदिएको छैन डाइजेस्टिभमा, कतिसम्म पढ्ने कि पेप्टिक अल्सरमा चाहिँ पढेर हुने हो कि होइन, छैन। तर त्यस्तो धेरै पनि छैन दाइमा त। जेनरली अब इम्पोर्टेन्ट उसहरू इम्पोर्टेन्ट टपिकहरू त अब सब्जेक्टिभ अब्जेक्टिभ दुइटै हुने गरी पढ्नु पऱ्यो। अरूमा चाहिँ बेसिक कुराहरू चाहिँ के छ होइन जेनरल, अब त्यो थाहा भयो। अब बर्गर्स डिजिजहरू होइन, कार्डियोभास्कुलरमा पऱ्यो त्यो त। अब बर्गर्स डिजिजहरू त सब्जेक्टिभमा के आउला र त्योबाट, तर अब्जेक्टिभमा त दिन मिल्छ नि त बर्गर्स डिजिजको अर्को नाम के हो भनेर। यस्तो कुराहरू चाहिँ बेसिक थाहा हुनु पऱ्यो, जान्न पऱ्यो। अब यो यहाँ नछुट्याए पनि हामी चाहिँ तपाईँहरूलाई मिसलेनियस भनेर यसलाई पनि इन्क्लुड गरेर नै राख्छौँ। क्वेसनहरू प्र्याक्टिस गर्दा नै आउँछ त्यो कुराहरू। हाम्रो त एम नै म्याक्सिमम् प्र्याक्टिस अफ क्वेसन्स है, इज डे हामी म्याक्सिमम् नम्बर अफ क्वेसनहरू लिएर आइरहेको हुन्छौँ। क्वेसन ट्याक्क एमसिक्यू बेसमै नभए पनि हामीले पढाउने बेलामा नै यो पहिला आछ है भनेर यसरी रिमाइन्ड गरी पढाएको हुन्छ। नोट टेकिङ हेबिट गर्नु होला, नोट लिएर चाहिँ होइन लेख्दै पढ्दै अब इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ हाइलाइट गर्दै अब अन्डरलाइन गर्दै जसरी तपाईँलाई सजिलो हुन्छ यसरी गऱ्यो भने चाहिँ सजिलो हुन्छ आफूलाई। फर्स्ट एड चाहिँ होइन सक भएर ओपी पोजिटिङहरू त कति आउँछ केस है इआरमा, यस्तो कुराहरू सकमा कुन पोजिसन चाहिन्छ, म्यानेजमेन्ट अफ सक होइन, सर्ट क्वेसनमा पनि दिन मिल्ने कुराहरू छ यिनीहरू। यिनीहरू मजाले पढ्नुपर्छ, पढ्न त सबै राम्रोसँग पढ्नु पऱ्यो। तर अब मेन इम्पोर्टेन्ट कुराहरू पनि भन्छौँ हामीहरूलाई यहाँ चाहिँ। अब फ्रोस्टबाइट, डिस्लोकेसन, फ्र्याक्चर, ड्राउनिङ, एप्सिस, सेलाइटिस सबै कुराहरू चाहिँ यो इन्क्लुड गरेर दिएको छ। यसरी चाहिँ फर्स्ट एड म्यानेजमेन्ट चाहिँ कसरी गरिन्छ भन्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट छ। यो कुराहरू भयो, यो कुरा नि जान्नुपर्ने कुरा सिम्पल छ। यहाँबाट एमसिक्यूमा म्याक्सिमम् दिन सकिन्छ कि। अब स्पाइडर बाइटमा के गर्ने, बी बाइटमा के गर्ने होइन, फरक छ नि त कुराहरू। यस्तो कुराहरू सोध्न सक्यो होइन, झुकाउने कुराहरू नै सोध्छ। अब केमिकल बन्ड हुँदा बित्तिकै के गर्ने, पानी हाल्ने कि नहाल्ने होइन, यो कुराहरू भयो। अनि फ्र्याक्चर होइन, फ्र्याक्चरको केसमा इमोबिलाइज गर्ने होइन, राइस थेरापी, प्राइस थेरापी, यो कुराहरू छ। निमोनिक छ, सजिलो छ यिनीहरू त। अब ड्राउनिङको कुरा होइन, कति मिनटसम्म डुब्यो भन्ने चाहिँ अब सिपिआर दिने नदिने कुरा अब बस्ने। अब ड्राउनिङमा छुट्टै पनि पढिन्छ, यो धेरै भास्ट छ। अब स्नेक बाइटमा नेपालमा कमन स्नेक्सहरू होइन, कोब्रा, भाइपर, क्रेट्स होइन, अब टाउको हेरी चिक्ने कुरा, यस्तो कुरा पनि सोध्दैछ क्या। अब विथ अ ट्रायङ्गुलर हेड चाहिँ कुन हो भनेर सोध्छ क्या। अब हेमोटक्सिक कुन हो, इन्डोटक्सिक कुन हो भनेर सोध्छ। यस्तो कुराहरू इम्पोर्टेन्ट कुराहरू पनि हो होइन। अब तपाईँको कम्युनिटीमा सर्प देखियो, अब त्यो सर्प कसैले चिन्न सकेन, एटलिस्ट तपाईँलाई त थाहा भयो नि त्यसको कुन किसिमको टाउको छ होइन, ट्रायङ्गुलर हेड हो कि होइन, फ्ल्याट हेड हो कि, यसरी यस्तो कुरा सोधेको छ कि। अब सिम्पल कुरा होइन। अब यो मसँग त रिलेट छैन भन्न पाइएन, यहाँ छ त स्नेक बाइटको कुरा होइन। यो कुराहरू पनि पढ्नु पऱ्यो, जान्न पऱ्यो। सेलाइटिसको कुरा, स्किन डिजिज,
पानी पोल्युटेड हुँदा बित्तिकै अर्को अर्टिकेरियाहरू यो स्क्याबिजहरू कति फैलेको हुन्छ। हाम्रो सेटलमेन्ट कस्तो क्राउडेड छ होइन, स्क्याबिज इम्पेटिगोहरू चाहिँ देखिन सक्छ। यो कुरा पनि जान्न पर्यो। अब इम्पेटिगो कन्टाजियस भनेर अब यहाँ छुट्टाएको चाहिँ छैन, कन्टाजियस स्किन प्रब्लम्स होला कि हो यो चाहिँ। अब कन्टाजियस स्किन प्रब्लम्स होइन, बोइल्सहरूको बारे, टिनिया इन्फेक्सन, टिनिया क्रुरिज होइन, पेडिज सबै पढ्नु पर्यो। त्यति धेरै नै छैन, 2-3टा त हो, त्यो पढिहालिन्छ, त्यस्तो गाह्रो कुरा छैन। हर्पेस जोस्टर, स्क्याबिज, एक्जिमाहरूको कुरा, एलर्जिक कन्डिसन, एक्युट ड्रग रियाक्सनहरूको कुराहरू छ। अर्को एलिमेन्ट्री सर्जरी भनेर छुट्टाइदिएछ अर्को। यो तपाईँहरू डराउनु पर्दैन। ओहो 10-11 पोइन्ट छ भनेर सबैमा एउटा एउटा छ कि, एउटा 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 ब्रेकडाउन गर्ने मात्र छ, एउटा एउटा छ, सजिलो छ यो, त्यस्तो गाह्रो बनाइदिएको छैन। हेमोरेज होइन, हेमोरेजिक सकमा पुग्ला, हेमोरेज भएर के गर्ने, फर्स्ट एड म्यानेजमेन्ट अफ हेमोरेज होइन, त्यसलाई कम्प्रेसन ड्रेसिङ गर्ने कि होइन के गर्ने, यस्तो कुराहरू। म्यानेजमेन्ट अफ इन्फ्लामेसन, सेप्टिसेमिया, अब इन्फ्लामेसनको त निमोनिक्सै छ, सजिलो छ होइन। सेप्टिसेमिया, टक्सिमिया, साइनस, फिस्टुलाज होइन, अब फिस्टुलाजहरूबाट कति एमसिक्युजहरू आइरहेको हुन्छ। पाइल्स भनेर राख्दा चाहिँ हेमोरेड्सबाट आउँछ टन्न होइन। युरिनेसन नक्चुरिया, बच्चाहरूमा कस्तो हुन्छ नक्चुरिया होइन। अब बेड वेटिङ इमिसिसहरूको कुराहरू चाहिँ होइन, हाइड्रोसिल त्यो बच्चाको हेरेर पनि राख्दैछ। लोकल एनेस्थेसिया, स्टरलाइजेसन अब कसरी गर्ने त तपाईँहरूले चाहिँ लोकल लेभलमा होइन, सबै ठाउँमा त अटोक्लेभ मेसिन पोसिबल हुँदैन नि त, ग्रासरुट लेभलहरूमा काम गर्दा। त्यस्तो ठाउँमा चाहिँ कसरी स्टरलाइजेसन गर्ने होइन। अब त्यही पनि पोभिडोनाइडिन होइन, र त्यो पोभिडोनाइडिन र अर्को क्लोरेक्सिडिन, यो दुईवटा मध्ये तपाईँलाई चाहिँ कुन चाहिँ एप्लाई गर्नुहुन्छ भने नि, सर्ट एक्टिङ त क्लोरेक्सिडिन छ नि त, उसले त विदिन 20 सेकेन्ड्समा काम गर्छ नि त। अब यसरी चाहिँ क्रिटिकल थिङ्क गरेर एमसिक्यूहरू टिक्लाउनु पर्यो होइन। यो कुराहरू चाहिँ कमन कुराहरू हो, जान्न पनि पर्यो, यस्तो कुराहरू हुन्छ। अब त्यो सोध्न सक्छ एमसिक्यूमा होइन, कमन। अब कहिलेकाहीँ डिफिकल्ट लेभलमा नि यस्तो कुराहरू सोध्देला, अलिकति डिफिकल्ट कुराहरूमा पनि। अब इयर नोज, इयरको स्ट्रक्चर कस्तो छ, कान होइन, नोज कस्तो छ, थ्रोट कस्तो छ, इन्टरनल पिना एक्सटर्नल पिनाको कुराहरू भयो, यसरी चाहिँ सोधिदिन्छ। अब यहाँ चाहिँ जेनरल एक्जामिनेसन प्रोसिजर थाहा हुनकै लागि त स्ट्रक्चर थाहा हुनु पर्यो होइन। स्ट्रक्चर थाहा भएपछि त जेनरल एक्जामिनेसन थाहा हुन्छ, यो कुराहरू होइन। फिजिकल एक्जामिनेसन गर्दा ट्युनिङ फर्क टेस्टको कुराहरू होइन, भिजुअल एक्युटी टेस्टको कुराहरू यो आउँछ। अब साइन एन्ड सिम्पटम, जेनरल म्यानेजमेन्ट अफ आइलिड कम्प्लिकेसन्स है। अब ट्राकोमाहरूको कुराहरू होइन, अब कोर्नियल अल्सर होइन, नाइट ब्लाइन्डनेस, क्याट्र्याक्ट, टेरिजियम यिनीहरू छ। ग्लाउकोमा, आइरिडोस साइक्लाइटिस भनेर छ। यिनीहरूको कुराहरू चाहिँ जान्न पर्यो कसरी हुन्छ होइन। रिभर्सिबल ब्लाइन्डनेस हो कि इरिभर्सिबल हो, यस्तो कुराहरू चाहिँ ट्याक्क एमसिक्यूमा सोधिदिन्छ। एकचोटि त ग्लाउकोमाको अपरेसन क्याट्र्याक्ट अफ सर्जरी पछि चाहिँ के हो, पोस्ट अप प्रिपरेसन, यस्तो पनि सोधेको छ होइन। यस्तो कुराहरू चाहिँ कमन कुरा होइन। अब त्यही दिन घर जान मिल्छ, पेसेन्टको आय सुपाइन हुनु पर्यो, आईमा प्रेसर हुने कुरा गर्नु भएन होइन। 4 kg भन्दा माथिको कुराहरू चाहिँ लिफ्ट गर्न भएन, यस्तो कुराहरू चाहिँ लेख्न पर्यो, छुटाउनु नहुने कुराहरू यिनीहरू चाहिँ। अब रिमुभल अफ फरेन बडिज, व्याक्स होइन, इन्सेक्ट्स गयो भने चाहिँ के गर्ने, यस्तो कुराहरू चाहिँ एमसिक्यूमा सोधिदिन्छ होइन। कानमा इन्सेक्ट गयो भने यो छ। अब अर्को छ डिएनएसको कुरा, नेजल पोलिप, सबै नाककै भयो, पिस्टाक्सिस यही माथि भनिदिइरहेछ होइन। साइन एन्ड सिम्पटम यस्तो जेनरल यस्तो गर भनेर, अनि तल पनि छुट्याइदिएछ कि, सजिलो भयो कि हामीलाई चाहिँ। यति नै हेरे भयो नि त, योभन्दा बाहिर धेरै जानै परेन। कमन कुराहरू एमसिक्यूमा आउने कुराहरू त प्र्याक्टिस गर्दा पनि थाहा हुन्छ, अरू मिसलानियस भनेर पनि पढिहालिन्छ, यो त्यस्तो गाह्रो कुरा छैन। फ्यारेन्जाइटिस, ल्यारेन्जाइटिसको कुराहरू छ। ओरल हेल्थ, मेन्टल हेल्थ होइन, यो त एलिमेन्ट्स एमडी भनेर हामीले प्राइमेरी हेल्थ केयरमा पढ्छौँ नि, डेन्टल हेल्थ, मेन्टल हेल्थ, रिप्रोडक्टिभ सबै कुराहरू छ क्या। अब कम्युनिटी लेभलमा काम गर्ने भएर पनि हो यो। अब डेन्टल प्लेग, क्यालकुलस होइन,
साइकोसिस, न्युरोसिस, मेन्टल रिटार्डेसन, यो अब कुन मेडिसिन चाहिँ कम्युनिटी लेभलमा प्रोभाइड गरेछ फ्री अफ कस्ट, यो कुराहरू थाहा हुनु पऱ्यो। साइकोसिस, न्युरोसिसमा त मेजर डिफ्रेन्सिएटिङ फ्याक्टर के हो भनेर सोधिन्छ होइन। अब साइकोसिसको प्रिभ्यालेन्स कति छ जेनरल पपुलेसनमा, यो सोधिन्छ। मेन्टल रिटार्डेसन को लागि चाहिँ आइक्यू कति हुनु पऱ्यो, आइक्यू त म्याक्सिमम टाइम सोधेको हुन्छ कि यहाँबाट। बिलो यति आइक्यूलाई चाहिँ के भन्छ, प्रोफाउन्ड, माइल्ड, मोडरेट, सिभियर थाहा हुनु पऱ्यो। सजिलो पनि छ होइन, कन्टिन्युस छ त्यो नम्बर, कन्टिन्युस भएको कारणले चाहिँ अलिक सजिलो पनि भइदियो। त्यो पनि कमन नै हो यो, अब थाहा भइहाल्छ यो कुरा, अलिकति याद गर्ने त हो। अब रिप्रोडक्टिभ सिस्टमको डायग्राम बनाउनुहोस् भनेर आउला इक्जाममा, यो कुराहरू ख्याल गर्नु पऱ्यो। मेकानिजम अफ मेन्स्ट्रुएसन, फेजेस अफ मेन्स्ट्रुएसन क्या मेकानिजम भनेको, यो कुराहरू यसरी सोधिन्छ। पिबी ब्लिडिङ होइन, युट्राइन प्रोल्याप्स, मेनोपजल ब्लिडिङ, यस्तो कुराहरू, पिएमएसको कुराहरू, सिम्टम्सहरू इन टपिक छ यो, इक्टोपिक प्रेग्नेन्सी, म्यानेजमेन्ट अफ मास्टाइटिस, ब्रेस्ट एब्सिस होइन, पोस्टपार्टम कम्प्लिकेसन्सहरू के आउँछ, यस्तो कुराहरू चाहिँ जान्न पऱ्यो। नर्मल लेबर, युटोसिया, डिस्टोसियाको कुराहरू छ, अर्ली डायग्नोसिस, रिफरल होइन, प्रिपेरियम, सेफ एभर्सन होइन, पर्मानेन्ट एन्ड टेम्पोरेरी कन्ट्रासेप्टिभ्स, फ्यामिली प्लानिङ भनेर माथि नै छ, यहाँ पनि रहेछ है, सेम कुराहरू रिपिट छ। अब हेल्थ सर्भिस एक्ट र रेगुलेसनहरू के छ, यसको लागि त पिडिएफ नै हुन्छ होइन, हाम्रो साइटहरूमा दिएको हुन्छ, ट्याक्क डाउनलोड गऱ्यो, हेऱ्यो, पढ्यो, भइहाल्यो। हेल्थ प्रोफेसनल काउन्सिल होइन, अब तपाईँहरू हेल्थ प्रोफेसनल काउन्सिलमा इङ्गेज हुने हो, आफ्नो लाइसेन्स त्यहीँबाट पाउने हो, त्यो चाहिँ कुराहरू थाहा हुनु पऱ्यो। कहिलेदेखि आयो लाइसेन्सको प्रावधान, कहिलेदेखि सुरु भयो, के को लागि सुरु गर्यो होइन, क्वालिटी कन्ट्रोलको लागि हो, यस्तो कुराहरू भयो, यो कुरा इम्पोर्टेन्ट छ। प्रथम पत्र होइन, अब फर्स्ट पोइन्टबाट चाहिँ 5वटा क्वेसन आउँछ, यो अब्जेक्टिभ क्वेसन भनेर दिएको यो, यसरी चाहिँ डिभाइड गर्दा छ कि 12मा चाहिँ जम्मा एउटा, 13मा एउटा, 15मा एउटा पोइन्ट छ नि त यहाँ, 12मा 12.1 भनेर छ, 9मा 9.1 भनेर छ, तर 2टा क्वेसन छ क्या, फाइदा छ नि त यस्तो। थोरै टपिक पढ्दा नि 2टा आइदिन्छ त्यहाँबाट, सजिलो छ, आत्तिनु पर्दैन। यो चाहिँ लास्ट हो, यति नै रहेछ, यति नै छ होइन। अब यसको लागि त टाइम मजाले पुग्छ कि यो होइन, एमसिक्युजको लागि, यो एमसिक्युज यतिको लागि चाहिँ टाइम मजाले पुग्छ। यो जेनरल अवेरनेस भयो, यो पब्लिक म्यानेजमेन्ट भयो, यो कोर सब्जेक्टको भयो। अब टाइम नपुग्ने भनेको यसको लागि हो कि होइन, टाइम अलिकति गाह्रो पर्छ कि, नाम ननिस्किने भनेको कहिलेकाहीँ सजिलै आउला पेपर, तर नाम निस्केन भनेको टाइम नपुगेर हुन्छ कि, त्यस्तो केसमा सबैजना पढेरै गएको हुन्छ, म्याक्सिमम नम्बर अफ क्यान्डिडेट चाहिँ पढेर गएको हुन्छ निकाल्छु भनेर, तर टाइम पुग्दिँदैन, त्यसले धोका दिन्छ कि। अब 10 मार्क्सको क्वेसन तल हुन्छ कि, अब तल भएको क्वेसन नै छुट्ला, 10 मार्क्स छुटेको नि त्यो त। अब डिटरमाइनिङ त 0.25 हुन्छ लोकसेवामा त होइन, यो त पास हुनेको सवाल छैन नि त, यो त कम्पिटेटिभ एक्जाम हो, त्यही भएर टाइम म्यानेजमेन्ट मस्ट हो कि। अब यसको लागि चाहिँ 12 होइन, एउटा क्वेसनलाई 12 मिनट्सको टाइम क्या, यो सर्ट क्वेसनलाई 6 मिनट्स, लङ क्वेसनलाई 12 मिनट्सको टाइम दिने कि। यसरी 12.5 12 मिनट्स दियो भने 6 मिनटमा 1 मिनट सोच्ने क्या, अब म के लेख्छु त्यहाँमा कति लेख्नुपर्छ भनेर 1 मिनट ट्याक्क सोच्ने क्या। नत्र नसोचे लेख्न लाग्यो भने सबै कुरा इम्पोर्टेन्ट जस्तो लाग्छ, सबै कुरा लेख्न लाग्दा झन् भ्याइँदैन कि, सकिँदैन, टाइमै पुग्दैन। त्यही भएर 1 मिनट मजाले सोच्ने होइन, माइन्डलाई कुल राख्ने जति सकिन्छ, अनि लेख्न स्टार्ट गर्ने, सोच्दै लेख्दै गर्न पनि सकियो। त्यो सोच्दै लेख्दै नै गर्नुपर्छ, टिप अफ द टङ त त्यसरी घोकेर गइएको हुँदैन होइन, बिर्सिन्छ पनि, कति कुराहरू बिर्सिन्छ, म्याक्सिमम नम्बर अफ रिपिटेसन गर्दा नि बिर्सिन्छ नि त यो कुराहरू त, ट्याक्क लाइन टु लाइन त्यसरी हुँदैन त्यो कुराहरू। त्यो पनि टेन्सन मान्नु पर्दैन, कोर कन्सेप्ट जिस क्लियर भएपछि एक्जामिनरले मजाले मार्क्स दिइराख्नु भएको हुन्छ। यो कुरा लेख्न पर्यो होइन, 5 मिनट्स लेख्ने, 1 मिनट सोच्ने, यसरी डिभाइड गर्ने। र लङ क्वेसनको लागि 12 मिनट्समा 2 मिनट सोच्ने, 10 मिनट लेख्ने, 10 मिनटमा म्याक्सिमम नम्बर अफ कुरा लेखिन्छ कि खासमा। आफ्नो टाइम चाहिँ ट्याक्क, घडी त रुममै पनि हुन्छ, आफूले पनि बोकेर जाने, अगाडि राख्ने, ट्याक्क मैले चाहिँ यतिमा यति गर्ने है भन्ने छुट्याउने कि। अनि घरमा प्र्याक्टिस गर्दा पनि त्यसरी नै गर्ने कि,
सर्ट क्वेसनलाई पनि होइन, सर्ट क्वेसनलाई 2 पार्ट बनाइदिने के, एउटा 5 मार्क्सको क्वेसन, एउटा 5 मार्क्सको क्वेसनलाई 2 पार्ट बनाइदिएर 10 को गराइदिने, त्यसरी प्र्याक्टिस गर्ने। दुईवटा 2 in 1 भयो कि, त्यति बेला सर्ट क्वेसन नि प्र्याक्टिस भयो, लङ क्वेसन नि प्र्याक्टिस भयो, टाइम म्यानेजमेन्ट पनि प्र्याक्टिस भयो है। यसरी एकदम त्यो सकिन्छ, नसकिने कुरा छैन। ब्ल्याङ्क पेपरमा लेख्ने प्र्याक्टिस गर्ने होइन, यसरी चाहिँ गर्न सकियो। यति गर्दा पनि स्टिल 10 मिनट्स टाइम चाहिँ बाँकी हुन्छ कि, यति गर्दा पनि 10 मिनट्स टाइम बाँकी हुन्छ। 10 मिनट्समा चाहिँ त्यति बेला आफूले चेक गर्ने, मैले कतै रङ खण्डमा रङ कुरा त लेखिनँ, कुनै क्वेसन त छुटेन होइन, क्वेसन पढेरै चेक गर्ने कि। कहिलेकाहीँ हामीलाई हतारमा वाट आर द कम्प्लिकेसन्स अफ हेमोरेज भन्ला, वाट आर द कन्डिसन्स फर हेमोरेज लेखिदिउँला के, त्यस्तो कुराहरू हुनसक्छ। यो जेनरल कुरा यस्तो भइराख्ने कुरा हो, यो कमन हो, सबैसँग हुन्छ यस्तो कुरा। यो कुरा चाहिँ हेर्ने, चेक गर्ने होइन, त्यही चेक गर्नुको लागि चाहिँ 10 मिनट त्यो टाइम झन् क्रिटिकल टाइम छ। म त पेपर दिँदासम्म लेख्छु भनेर नआँट्ने कि, पेपर दिने बेलासम्म लेख्न लायो भने मेजर कुरा झन् छुट्छ, त्यसरी त्यो क्लियर हुँदैन कि। आउनुपर्ने कुरै नआइकन पेपर बुझाइन्छ कहिलेकाहीँ चाहिँ। ए म लेख्दै थिएँ, म्यामले पेपर तान्नुभयो, होइन त्यस्तो, अब टाइम सकेपछि तान्नुहुन्छ नि, त्यही हो। ओहो नम्बर अफ क्यान्डिडेट्स भनेर डराइराख्न नि पर्दैन, किनभने 5000 क्यान्डिडेट्स भए पनि एक्जाम दिन एक्जाम सेन्टरमा जाने 3000 हुनु होला, आधी त एब्सेन्टै भएर जान्छ होइन। अब 3000मा पनि मेरो फर्स्ट टाइम हो, म पेपर हेर्न आएको भन्ने अलिकति हुनुहुन्छ त्यहाँबाट पनि होइन। अनि म त यसको त प्र्याक्टिसको लागि हो, म त सँगो मेरो टार्गेट भन्ने पनि अलिकति हुनुहुन्छ। यसरी एक्चुअल नम्बर अफ पार्टिसिपेन्ट, एक्चुअल तपाईँको कम्पिटिसन हुने भनेको 100-200 भन्दा धेरै हुँदैन। त्यही भएर एक्जाम फर्म खुलेपछि ट्याक्क फर्म भर्ने, कोटाको त एउटा छ, त्यसको टेन्सन लिनु परेन, तपाईँ एकजना हो, एउटा कोटा भए पुग्छ। अनि मजाले पढ्न स्टार्ट गर्ने, आफूले आफ्नो 100% दिने होइन। अब योर कम्पिटिसन इज विथ यु होइन, आफ्नो पहिलाभन्दा कतिको इम्प्रुभ भए होइन, आफ्नो इभ्यालुएसन गर्दै पढ्ने। ठिक छ अहिले भएन भने के भयो त, नेक्स्ट टाइम भइहाल्छ, खुलिरहेको छ, प्रदेशहरूमा नि खुल्छ, एभ्री मन्थ के लस्करै खुल्दै जान्छ। अब सुरु हुन्छ खुल्नलाई, लस्करै खुल्दै जान्छ, हरेक ठाउँ भर्ने दिने, निस्किन्छ, स्योरली निस्किन्छ, त्यस्तो गाह्रो कुरा केही छैन। निकाल्छु भनेर आँटेपछि जे पनि हुन्छ, मान्छेले पहाड त फोडेको छ, यो त एउटा नाम निकाल्ने कुरा हो, सकिन्छ यो। यति छ यो कुरा। अब हामी चाहिँ आज फर्स्ट पोइन्टबाट नै जाउँ होइन, फ्यामिली प्लानिङबाट यो चाहिँ स्टार्ट गरौँ आज। भयो भयो आइसक्यो उस पनि ऊ भयो होइन, म्युट छ होइन।
अब हामी टपिक 1.1 मा छौँ। टपिक 1.1 मा फ्यामिली प्लानिङ छ होइन। फ्यामिली प्लानिङको बारेमा हेर्छौँ। अब हामी फ्यामिली प्लानिङ भनेको के हो त? फ्यामिली प्लानिङ यो भनेको प्र्याक्टिसेस हो होइन। दे आर प्र्याक्टिसेस in PICTA practices that enable होइन। यो चाहिँ प्र्याक्टिसेसहरू द्याट इनेबल कपल्स एन्ड इभन इन्डिभिजुअल्सलाई पनि है। इन्डिभिजुअल्स टु bring about wanted thoughts होइन। वान्टेड थट्सहरू चाहिँ ल्याउनको लागि इन्डिभिजुअल एन्ड कपल्सले एभोइड अनवान्टेड थट्स होइन। To plan the number of pregnancies होइन। To determine when to have children in relation to the age of parents होइन। पेरेन्ट्सलाई चाहिँ कति उमेरमा बच्चा जन्माउन मन छ होइन। To determine pregnancy in relation to the age of parents होइन। कति एजको हुँदा पेरेन्ट्सले चाइल्ड बर्थ गर्ने। To decide the number of children के कतिवटा चिल्ड्रेन चाहियो त पेरेन्टलाई। यो 5वटा कुरा इम्पोर्टेन्ट कुराहरू हो। फ्यामिली प्लानिङको डेफिनेसन लेख्नुहोस् भने नि यति 5वटा चाहिँ आउनै पर्यो के। जे पाए त्यही आफूले हच्चाको तालमा लेखेर हुँदैन। स्ट्यान्डर्ड डेफिनेसनहरू चाहिँ मस्ट हुन्छ। यो लेखिसकेपछि यहाँबाट कति धेरै कुरा आइसक्यो। डेफिनेसनमा पनि भइहाल्यो आफूलाई,
यही कुरा सोधेछ क्या एमसियुमा। मेन्सन एमोङ होइन, एमोङ द फलोइङ मेन्सन विच वान अफ द फलोइङ इज द अब्जेक्टिभ अफ फ्यामिली प्लानिङ भनेर होइन। टु ब्रिङ एबाउट वान्टेड वर्ड थियो अप्सनमा, त्यसलाई टिक लगाउने यो हो होइन। यो कुरा 5वटा पोइन्ट चाहिँ ट्याक्क आफूलाई मेमोराइज गर्नै पर्यो। सजिलो पनि छ, कति सजिलो क्या। फ्यामिली प्लानिङको काम भनेको वान्टेड बर्थ ल्याउने हो, अनवान्टेड बर्थ एभोइड गर्ने हो। 2टा पोइन्ट त यसै याद भइहाल्यो। प्लान नम्बर अफ प्रेग्नेन्सिज, कति टाइम प्रेग्नेन्ट हुने त होइन, एकैचोटिमा ट्विन्स भयो भने सकिहाल्यो, उसलाई अर्को बच्चा चाहिएला नचाहिएला उसको होइन, उसले डिसाइड गर्ने कुरा हो। अनि कति एजमा हुने त होइन, यो कुरा जेनरल कुरा कि हाउ टु प्लान अ फ्यामिली भन्ने कुरा सम्झिने लेख्ने क्या। अब वान्टेड बर्थ ल्याउने, अनवान्टेड बर्थ हटाउने, कतिवटा प्रेग्नेन्सी चाहियो, कतिवटा नम्बर अफ चिल्ड्रेन चाहियो होइन, यो कुरा डिसाइड गर्ने हो भने कति एजमा चाहिँ पेरेन्ट्सको कति एजमा चाहिँ प्रेग्नेन्सी चाहियो, यो कुरा, यो 5वटा कुरा मस्ट हो। यहीँबाट सोध्दा छ कि एमसिक्यू ब्रिङ एबाउट वान्टेड बर्थ, ब्रिङ एबाउट अनवान्टेड बर्थ, 2टै अप्सनमा थियो। यसरी चाहिँ सोधा छ एकचोटि, यो त्यही भएर इम्पोर्टेन्ट कुरा हो। यसरी यो यसलाई मेमोराइज गरेपछि डेफिनेसनमा लेख्न सक्यो, यता पनि लेख्न सक्यो है त। अब फ्यामिली प्लानिङतिरै जाउँ। फ्यामिली प्लानिङको टाइप्स होइन, टाइप्स अफ कन्ट्रासेप्टिभ। फ्यामिली प्लानिङ कति टाइप्सको छ त? 2टा टाइप्सकै छ, टेम्पोरेरी र पर्मानेन्ट। त्योभन्दा बाहेक त केही गर्नै मिल्दैन होइन। एउटा टेम्पोरेरी भनेको रिभर्सिबल भयो, पर्मानेन्ट भनेको इरिभर्सिबल होइन। यो 2टा टाइप्सको हुन्छ, टेम्पोरेरी र अर्को चाहिँ पर्मानेन्ट। अब टेम्पोरेरीमा के कुरा आउँछ, पर्मानेन्टमा के कुरा आउँछ त होइन। टेम्पोरेरीमा नि फेरि नेचुरल मेथड छ, यसरी नगरौँ है, यसलाई फेरि क्लासिफाई गर्नुपर्छ। टेम्पोरेरीमा नि नेचुरल कुरा छ। अब हर्मोनलको कुरा छ, मेकानिकलको कुरा छ, ब्यारियरको कुरा छ होइन। यति 4वटा त हो, यस्तो कुराहरू छ होइन। यो कुराहरू तपाईँलाई सोद्धा बित्तिकै तपाईँले एउटा यसरी चार्ट बनाएर क्लियर गरिदिनु भयो भने एक्जामिनरलाई क्लियर पनि हुन्छ कि उसलाई थाहा छ कि कन्सेप्ट भनेर हुन्छ, हेर्दा पनि बुझ्न ट्याक्कै सजिलो। यति जताउन त त्यो सुई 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 लाइन वाइज लेख्नुभन्दा यसरी चाहिँ चेक गर्न पनि सजिलो, मार्क्स पनि यसरी अलि धेरै आउँछ है। पर्मानेन्टमा फेरि यसमा चाहिँ एउटा छ, त्यसलाई चाहिँ डिभाइड गर्ने होइन। पर्मानेन्ट भनेकै स्टरलाइजेसन हो। स्टरलाइजेसन भन्ने मेल र फिमेल, फिमेल स्टरलाइजेसन होइन। अब मेलमा चाहिँ के छ त? मेलमा त एउटा मात्र त छ, नन स्क्याल्पल भ्यासेक्टोमी। भ्यासेक्टोमी होइन। पहिला धेरै अगाडि चाहिँ अब यो सर्जिकल प्रोसिजर नै थियो, अलिकति त्यो उहाँ गएर बसेर गर्नुपर्ने होइन। अहिले त सेम डे गरिन्छ एकछिन टाइममा, अनि अलिकति टाइम रेस्ट पछि डिस्चार्ज नै हुन्छ यो होइन। यसलाई सजिलो बनायो, यसलाई चाहिँ नन स्क्याल्पल भ्यासेक्टोमी भनेर आएको छ नयाँ, नन स्क्याल्पल भ्यासेक्टोमी यो छ होइन। अब फिमेलमा त मिनी ल्याब पनि छ, ल्याप्रोस्कोप होइन, यो छ। अब नेचुरलीबाट जाँदा चाहिँ नेचुरलमा के हुन्छ त? स्पेसिङ होइन, स्पेसिङ गर्ने कसरी गर्ने भन्ने कुरा भयो यसमा पनि होइन। अब अर्को चाहिँ कोइटस इन्टरप्टस
यसैलाई विथड्रल भन्छ विथड्रल हैन अनि अरु के छ यसमा सेफ मेथड यति भयो हर्मोनलमा ओसीपीजहरु हैन ओरल कन्ट्रासेप्टिभ पिल अनि डिपो नर्प्लान्ट हैन इम्प्लान्ट यसको कुराहरु मेकानिकल देयर इज ओन्ली वान आईयूसीडी अब ब्यारियर चाहिँ कन्डम भइहाल्यो यो कुराहरु छ अब योमा चाहिँ यति नै हो हैन ल्याप्रोस्कोपी को स्पेलिङ के हो एलएपीओ आरएसयूपी है यो चाहिँ तपाईले आफै करेक्ट गर्नु होला मलाई चाहिँ स्पेलिङ अलिक कन्फ्युजन भएर मैले नलेखेको त्यस्तै के छ स्पेलिङ हेरेर चाहिँ मजाले नोट टिप्दा राइट नै टिप्नु होला एलएपीओ आरएसयूपी समथिङ लाइक दैट करेक्ट गर्नु होला स्पेलिङको कुरा मात्र हो यो अब यति नै छ हैन यो यसरी ट्याक्क यो चार्ट बनाउने क्या यसरी चार्ट बनाइसकेपछि ट्याक्क आइसक्यो यहाँ नेचुरलमा के हर्मोनलमा के यसमा केमिकल छुटेछ एउटा हैन केमिकल पनि छ केमिकलमा के छ त फोम ट्याब्लेट्स सपोजिटरीज यो कुराहरु छ हैन फोम ट्याब्लेट्स जेल्समा नै आउँछ क्या फोम जेल्स हैन यही कुराहरु यति छ केमिकलको कुरा यसरी लेख्दिने 1 2 3 4 5 वटा छ यता दुईटा छ यो सजिलो कुरा अब टेम्पररी मेथड अफ फ्यामिली प्लानिङ भनेर ट्याक्क 5 वटा छ 5 वटा दिन सकिने कुरा छ के पहिला चार्ट बनाउने अनि एक्सप्लेन गरिदिने ट्याक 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 थोरै थोरै अनि भइहाल्यो 5 मा 5 आउँछ अनि यसरी गरे नि फ्यामिली प्लानिङको डेफिनेसन त्यो अघिको लेख्दिने त्यति लेखिसकेपछि त्यो आफैमा क्लियर कट छ दुईटा लेखिराख्नु पर्ने जरुरत छैन त्यो एउटा लेख्ने अनि टाइप्स अफ कन्ट्रासेप्टिभ भनेर सोध्ला यसरी टेम्पोरेरी पर्मानेन्ट चार्ट बनाएर गरिदिने सकिहाल्यो है अब स्पेसिङ चाहिँ थाहा छ तपाईहरुलाई एउटा प्रेग्नेन्सी र अर्को प्रेग्नेन्सीको बीचमा स्पेस गर्नु नै स्पेसिङ हो कोइटस इन्टरप्टस पनि थाहा भएकै कुरा हो विड्रलहरु हैन ड्युरिङ इन्टरकोर्स हैन अब त्यो चाहिँ विथड्र गर्ने हैन पेनिसलाई चाहिँ विथड्र गर्ने हैन अनि इजाकुलेट चाहिँ भजाइना भन्दा बाहिर गर्ने तर यो चाहिँ म्याक्सिमम फेलर हाई चान्स अफ फेलर छ हैन कोइटस इन्टरप्टस पनि सेपरेटमा गर्दा राम्रो हैन हाई फेलर चाहिँ किनभने प्री इजाकुलेटरी इन्जाइम्स हैन प्री इजाकुलेटरी फ्लुइडमा पनि सिमेन्टको मात्राहरु पाउँछ हैन त्यसैले पनि फर्टिलाइज गर्नलाई चाहिँ त्यो सफिसिएन्ट हुन्छ त्यही भएर हाई चान्स अफ फेलियर हैन कोइटस इन्टरप्टसमा चाहिँ यो चाहिँ सेफ प्रेडमा गर्दा ठिक हो अब सेफ मेथड भनेको चाहिँ फिमेलको हैन मेन्स्ट्रुअल साइकललाई रेगुलेट गरेर हैन मेन्स्ट्रुअल साइकललाई मेन्सेसहरुलाई रेगुलेट गरेर आफ्नो मेन्स कहिले हुन्छ हैन त्यसको 7 डेज बिफोर एन्ड 7 डेज आफ्टर हैन मेन्सेस चाहिँ सेफ प्रेड मानेर गर्ने त्यो हो तर यसमा पनि हैन यो पनि त्यति रिलायबल मेथड होइन के किनभने सबैको पिरियड चाहिँ 28 डेज साइकल छैन के यो चाहिँ 28 डेज साइकल बेस भएर हैन तर यसमा पनि आफू चाहिँ लङ्गेस्ट आफ्नो कहिले हो लङ्गेस्ट कति म्याक्सिमम कति डेजमा भएको छ र मिनिमम कति डेजमा भएको छ त्यसरी पिरियड भएको छ हैन मेन्स भएको छ मेन्स्ट्रुएसन त्यो हेरेर चाहिँ आफ्नो सेफ पिरियडहरु चाहिँ गर्न क्याल्कुलेट गर्न चाहिँ सकिन्छ स्टिल हैन त्यही पनि यो सेफ पिरियड पनि त्यति अब सबैको एउटै साइकल नहुने भएर हैन कहिले चाहिँ इरेगुलर भइदेला हैन त्यस्तो कुराले गर्दा सेफ मेथड चाहिँ होइन यो 100% एक्युरेसी छैन यसमा पनि हैन अब कहिले चाहिँ फेस्टिभलहरुमा हाम्रो मेडिसिन खाने चलनहरु दैट इज अ ब्याड प्र्याक्टिस स्टिल त्यो छ हैन त्यस्तोले गर्दा साइकल त्यो नहोला हैन राम्रोसँग त्यो कुराहरुको कारणले गर्दा चाहिँ यो पनि त्यति रिलायबल मेथड चाहिँ होइन अर्को स्पेसिङमा मैले अघि छुटाएको छु
स्पेसिङमा चाहिँ एउटा चाइल्ड बर्थ भएपछि मदरले ब्रेस्ट फिड गर्यो भने चाहिँ त्यति बेला पनि ब्रेस्ट फिडिङ टाइममा चाहिँ चान्सेस अफ ओभुलेसन कम हुन्छ होइन। यो कुराहरू छ होइन, यो कुराहरू पनि एप्लाई गर्न सक्यो। यसरी नेचुरल मेथड्सहरू भए तापनि होइन एकुरेसी 100% चाहिँ छैन। द्याट्स वाइ हामीलाई अरू मेथड्स अफ फ्यामिली प्लानिङ चाहिएको हो। त्यही भएर अरू मेथड्स अफ फ्यामिली प्लानिङहरू चाहिँ आएको हो। यो कुरा चाहिँ बुझ्न जरुरी छ है। अरू यसमा चाहिँ यो कुराहरू भयो। अब एब्स्टिनेन्सै गरेर पनि होइन एभोइड गर्न सक्यो। अब नेपालमा त नजाँदै पनि होइन अब फ्यामिली कस्तो विस छ होइन एब्स्टिनेन्स गर्न सजिलो। मोस्ट अफ द फिमेल्सहरू चाहिँ यहाँ हुनुहुन्छ, मेल्सहरू चाहिँ एब्रोडमा हुनुहुन्छ, एब्स्टिनेन्स भइहाल्यो। फ्यामिली प्लानिङ त्यति आवश्यक पनि पर्दैन सर्टेन सिचुएसन्सहरूमा होइन। अब अरू बेलाको लागि चाहिँ टेम्पोरेरी पर्मानेन्ट बोथ मेथड्सहरू छ। नेचुरलको कुरा भइहाल्यो। अब हर्मोनलमा ओसिपिजहरू छ, ओरल कन्ट्रासेप्टिभ पिल्स। ओसिपिज होइन ओरल, यो चाहिँ कसले प्रोभाइड गर्छ? हाम्रो एमआइएसपीले प्रोभाइड गर्छ। एमआइएसपीले प्रोभाइड गरेको पिल्समा चाहिँ कस्तो पिल्स छ, कस्तो छ? यस्तो ब्राउन तल चाहिँ 7वटा ब्राउन, 2 3 4 5 6 7 यस्तै यहाँ 3टा लाइन छ अर्को 7-7वटाको। इमेजिन गर्नुहोस् 7-7वटा। यसरी 7 3 21वटा होइन। एउटा मेडिसिन याद गर्ने, मेडिसिनको फाइल होइन 4वटा रो छ, 4वटामा 4 7 7 7 गरी होइन। यो 4वटा चाहिँ 21वटा हो, 21 पिल्स। यो चाहिँ 7 ब्राउन पिल्स, 7 ब्राउन पिल्स। के हो त यो ब्राउन किन भयो त? यो फेरस फ्युमारेट हो, आइरन। सो ब्राउन पनि छ। अनि 7वटा छ होइन। एनिमिक पेसेन्टलाई काम गरिहाल्यो, एनिमिया छ भने पनि आइरन खाइदिइहाल्यो। ठिक छ, यो 7वटा यो भयो। र यसमा चाहिँ हामीले जान्नुपर्ने कुरा हाम्रो एमआइएसपीबाट यस्तो खालको पिल्सहरू आउँछ 21 र 7 भएको। यसमा के छ त कम्पोजिसन है त? अब यसमा चाहिँ कुन पिल्समा कतिवटा के छ होइन, लेभोनोर्जेस्ट्रेल प्रोजेस्टेरोनहरू कति छ त यो हेर्नु पर्यो। यो कन्टेन 0.3 mg, 0.3 m माइक्रोग्राम सिजी भनेको 3 mg होइन। 3 mg के छ त यसमा? यसमा 0.3 mg 30 mcg भयो त। माइक्रोग्राम डिभाइड गर्नु त है 40 माइक्रोग्राम होइन। 0.3 mg 30 माइक्रोग्राम। मैले तलको माथि लेख्दैछु, सरी फर द्याट। यो चाहिँ इथाइनल स्ट्राडियोल अर स्ट्रोजन छ कि यति चाहिँ। इथाइनल स्ट्राडियोल ETHYNYL इथाइनल स्ट्राडियोल अर स्ट्रोजन छ होइन। 0.3 mg 30 mcg होइन। mgलाई माइक्रोग्राममा लग्ने होइन। 0.3 mg इथाइनल स्ट्राडियोल होइन अर स्ट्रोजन छ र 150 mg यसलाई पनि माइक्रोग्राममा लाग्न सक्यो। 150 mg प्रोजेस्टेरोन छ होइन। यस्तो छ हाम्रो केमिकल कम्पोजिसन होइन। हर्मोन यति छ 0.3 mg र 150 mg होइन। स्ट्रोजनको मात्रा कम छ, प्रोजेस्टेरोनको मात्रा धेरै छ होइन। यसरी छ यसको चाहिँ होइन। लेभोनोर्जेस्ट्रेल प्रोजेस्टेरोन, लेभोनोर्जेस्ट्रेल यस्तो छ हाम्रो केमिकल कम्पोजिसन, हाम्रो एमओएसपीले दिने ट्याब्लेटको कम्पोजिसन। यो त ठाउँ अनुसार फरक पनि हुन पायो, बाहिर अर्कै पाउला होइन। यस्तो छ। अनि यसलाई चाहिँ 7 ब्राउन पिल्समा चाहिँ कति mg छ त? 75 mg फेरस फ्युमारेट होइन। सबैको कम्पोजिसन थाहा भइसक्यो हामीलाई। 150 mg प्रोजेस्टेरोन,
0.3 mg एस्ट्रोजन होइन, 0.3 mg इस्ट्रोजन, 150 mg प्रोजेस्टेरोन, 75 mg आइरन छ हाम्रो पिल्समा, हाम्रो एमआइएसपीले प्रोभाइड गर्ने पिल्समा। यो चाहिँ कहिलेबाट स्टार्ट गर्ने त? स्टार्टेड विदिन 5 days अफ मेन्स्ट्रुअल पिरियड होइन, विदिन 5 days मिन्सेस भएको 5 daysमा स्टार्ट गर्नु पर्यो। अनि यो त 5 days होइन, हेर्दै यो त 1 महिनालाई पुग्ने जस्तो छ त होइन। 28 दिनको साइकल, 28 दिन एउटा 1 महिनालाई पुग्छ यो पिल होइन। पिल्स खाँदासम्मलाई यो कन्ट्रासेप्टिभ हो, अनि फेरि नेक्स्ट साइकल सुरु गर्ने हो है। टेम्पोरेरी मेथड भयो, अनि यसले चाहिँ अब कन्ट्रासेप्टिभको यो अब यसले चाहिँ बर्थ कन्ट्रोलमा हेल्प गर्छ। यसले कसरी काम गर्छ त? यसले चाहिँ ओभुलेसनलाई नै डिक्रिज गर्छ, डिक्रिज ओभुलेसन। होइन, ओभुलेसनलाई चाहिँ कसरी डिक्रिज गर्छ त यसले? बाई मेकिङ सर्भाइकल म्युकस थिक। सर्भाइकल म्युकस होइन, हाम्रो सर्भिक्समा चाहिँ जुन म्युकस प्लकहरू हुन्छ होइन, जुन म्युकस प्लकहरूलाई चाहिँ बाई मेकिङ सर्भाइकल म्युकसलाई नै थिक बनाइदिन्छ यसले चाहिँ, बाई मेकिङ सर्भाइकल म्युकस थिक होइन। पिल्समा जान्नुपर्ने कुरा यति हो। अब पिल्स चाहिँ फ्री अफ कस्ट पाइन्छ हेल्थ पोस्टहरूमा। फ्यामिली प्लानिङ एसोसिएसनमा गयो भने पनि त्यहाँबाट पनि फ्री अफ कस्टमा चाहिँ पिल्सहरू प्रोभाइड गरेको हुन्छ है। अलिकति हिस्ट्रीको कुराहरू पनि जान्नुपर्छ। अहिले यो कन्टिन्यू गरेपछि हामी हिस्ट्रीमा नै अलिकति हेरौँला। फ्यामिली प्लानिङ एसोसिएसनले कसरी आयो नेपालमा होइन, के गर्यो, कसरी स्टार्ट भयो फ्यामिली प्लानिङ भन्ने कुरा पनि छ। यो सकेर चाहिँ त्यता पुगौँला हामी, त्यो जान्नुपर्ने कुरा छ है। अब यो यसबाट होइन यसरी फिगर बनाएपछि त ट्याक्कै याद भइहाल्छ यो जेनरली होइन, सम्झिन पनि सजिलो हुन्छ यसरी। दिस इज भेरी इम्पोर्टेन्ट। यही एमजी र माइक्रोग्राम होइन, झुकाउनुको लागि अप्सनमा 30 mcg देला, 0.3 mg देला। यो mcg mg दुइटै याद गरिदिनुहोस्, अरू एउटा याद गऱ्यो भने अर्को डिभाइड गरेर आएको एन्सर हो, थाहा भइहाल्छ होइन। यो इम्पोर्टेन्ट कुरा कतिचोटि सोधाएको छ क्या, हाम्रो केमिकल कम्पोजिसन के छ एमएसपीले दिएको पिल्सको भनेर। यो कुरा चाहिँ भेरी इम्पोर्टेन्ट आइरहेको कुरा हो होइन। अनि इथाइनाल स्ट्राडियोल भनेर आउला, कन्फ्युज हुनु भएन, त्यो भनेको एस्ट्रोजन हो होइन। कतिसम्म सिम्पल कुरा सोध्छ कि डिपोको फुल फर्म, डिएमपिएको फुल फर्मसम्म सोधाएको छ कि एकचोटि होइन। आफूले चाहिँ अलिकति पढ्दा ख्याल गरेको भए त्यो लाउन सकिहाल्यो क्या। यो इम्पोर्टेन्ट कुरा होइन, यो याद गर्नु पर्यो केमिकल कम्पोजिसन के छ। अर्को यो पनि सोधाएको छ होइन, मस्ट धेरैचोटि सोधिसकेको कुराहरू हो यो होइन। यो त यो अब याद पनि भइहाल्छ। यो त 30 र 150 छ यो यसरी, अनि यता 21 र 7 छ याद। अर्को क्वेसन सोधेको भनेको 7 ब्राउन पिल्समा चाहिँ के छ भनेर सोधेको छ कि, तलको ब्राउन पिल्स होइन, हाम्रो पिल्समा चाहिँ तल ब्राउन पिल्स त्यो के हो भनेर सोधेको छ कि, फेरस फ्युमेरेट हो होइन। यति सोधिसकेपछि कति छ त्यसको कम्पोजिसन भन्नु पनि सोध्न सक्ला। 150 mg यो थाहा हुनुपर्ने कुरा। कहिले स्टार्ट गर्ने त? दिस इज इम्पोर्टेन्ट होइन। विदिन 5 days अफ मेन्सेस, 5 days अफ मेन्सेस टुडे होइन। यो कुरा इम्पोर्टेन्ट छ, यो याद गर्नु पर्यो। काम कसरी गर्छ त पिल्सले, पिल्सको मेकानिजम अफ एक्सन अफ पिल्स भनेर यो त म्याक्सिमम नम्बर अफ टाइम्स सोधेको कुरा हो होइन। अनि सर्भाइकल म्युकसलाई थिक बनाउने यो र आयोडी अलिकति होइन, उसले चाहिँ सर्भाइकल म्युकसको के भन्छ त्यसलाई स्ट्रक्चर चेन्ज गर्ने होइन, टोटली स्ट्रक्चरै त होइन, त्यसको कम्पोजिसन चेन्ज गर्ने हो, यसले चाहिँ थिक बनाउने हो। यो कुरा चाहिँ अलिकति सेम जस्तो कुराहरू छ, त्यही भएर पनि धेरै सोध्छ होला कि यो सोधिरहेको हुन्छ यो कुरा पनि होइन। सर्भाइकल म्युकसलाई चाहिँ थिक बनाउने यसको काम भनेको पिल्स कति सजिलै काम गर्यो क्या। सर्भाइकल म्युकसलाई नै थिक गरायो, स्पर्म त्यहाँभित्र जान पाएन होइन, सर्भिक्समै अड्कियो क्या, त्यही नै हो, त्यसको काम सकियो। अनि ओभुलेसनलाई चाहिँ डिक्रिज गराइदिने होइन, साइकलमा इफेक्ट गर्दो रहेछ किनभने यो हर्मोन हो होइन, हर्मोनै दिइरहेछ। 30 mg र 150 mg 30 mcg र 150 mg होइन, 0.3 mg र 150 mg इस्ट्रोजन र प्रोजेस्टेरोन, यो कुराहरू याद गर्नु पर्यो। यति छ। अब यो त एउटा फाइदा रहेछ नि त, एनिमिया भएकोमा पनि दिन पाइयो होइन यसको। र अब यसको
अर्को छ यसको कन्ट्राइन्डिकेसन क्या, कस्तो केसमा नदिने त यो। इन्डिकेसन्समा चाहिँ हेभी स्मोकर, हेभी स्मोकरमा दिनु भएन, डायबिटिज मेलाइटसमा दिनु भएन, लिभर डिजिजमा दिनु भएन, टिबी ड्रग्स युजरमा दिनु भएन, स्पेसल्ली रिफाम्पिसिन खाइरहेकोलाई अब टिबी ड्रग्समा रिफाम्पिसिन छ भने खाइहाल्छ नि, थाहा हुनु पऱ्यो आफूलाई कुन चाहिँ ड्रग्ससँग रियाक्ट गर्छ। आरआई रिफाम्पिसिनको स्पेलिङ आरआइएफएम पिसिन होइन। अनि सिजर ड्रग्ससँग दिनु भएन होइन, सिजर इफिकेसीलाई घटाइदिन्छ, पिल्स खाँदा बित्तिकै सिजर ड्रग्सको इफिकेसी नि घट्छ होइन, र टिबी ड्रग्सको इफिकेसी नि घट्छ। स्पेसल्ली रिफाम्पिसिनले काम गर्न छोड्छ होइन, रियाक्सन पनि गर्छ र के भन्ने त्यसलाई इफिकेसी पनि घट्छ होइन। लिभर डिजिज भएकोमा दिनु भएन, डायबिटिज मेलाइटसमा दिनु भएन, हेभी स्मोकरमा दिनु भएन, ओबेसिटीमा दिनु भएन होइन, ओबिएसआइटी ओबेसिटीमा, ब्लड क्लटिङ डिसअर्डर्सहरूमा, प्लेटलेट एग्रिगेसनहरू हुनेमा होइन, क्लोपिड्रोजलहरू खाएको केसेसहरू हुन्छ नि, त्यस्तो केसेसमा दिनु भएन, यस्तो केसेसहरूमा चाहिँ दिनु भएन। यसले चाहिँ अलिकति रिस्क अफ ब्रेस्ट क्यान्सरहरू पनि गराउँछ होइन, यो भयो होइन। यस्तोमा चाहिँ नदिने कारणहरू चाहिँ अब हाई रिस्क अफ हार्ट एट्याक्सहरू होइन, यसले चाहिँ ब्लड क्लटिङमा इफेक्ट गर्ने भएको भएर चाहिँ नदिने भनेको। पहिल्यै त्यसलाई डिसअर्डर छ, अझ पिल्स थप्यो भने अझ थप्यो क्या। हेभी स्मोकर होइन, यस्तोमा चाहिँ दिनु भएन। ओबिस छ भने दिनु भएन होइन, हाई रिस्क अफ हार्ट फेलरहरू हुन्छ उसलाई। डिप्रेसन भएको केसमा पनि दिनु भएन। एन्टी डिप्रेसेन्टहरूलाई पनि यसले इनइफेक्टिभ बनाइदिन्छ। यति छ यसको कन्ट्राइन्डिकेसन। यसो हेर्दा चाहिँ यसको कन्ट्राइन्डिकेसनहरू धेरै छ क्या। ओबिसिटी होइन, चाइल्ड बर्थ पछि फिमेल ओबिस नै हुन्छ होइन, कन्ट्रोल गर्न खोज्दा पनि ओबिस भएको हुन्छ, ओबिसिटीमा दिनु मिलेन। हाम्रो युजली गाउँघरतिर त फिमेलले त स्मोक गर्ने चलन हुन्थ्यो, अहिले त के गाउँ के सहर सबै गरिरहेको हुन्छ। हेभी स्मोकरमा दिनु भएन। डायबिटिज मेलाइटस कति कमन डिजिज हो है, यो धेरैलाई लगाइरहेको हुन्छ, उसलाई पनि दिनु भएन। धेरै रहेछ कि यसको कन्ट्राइन्डिकेसन चाहिँ होइन, पिल्सको कन्ट्राइन्डिकेसन चाहिँ जे होस् धेरै छ। ब्रेस्ट फिडिङ मदरलाई दिनु भएन। ब्रेस्ट फिडिङ छ भने त दिनै हुँदैन यो। यति छ पिल्सको। पिल्सको कन्ट्राइन्डिकेसनबाट पनि एमसिक्यू सोधेछ नि। एब्सोल्युट कन्ट्राइन्डिकेसन अफ पिल्स भनेर यो रिफाम्पिसिन ड्रग होइन। अनि यो पनि सोधेछ, यो सिजरको कुरा पनि सोधेछ, सिजर डिसअर्डरमा दिँदैन भनेर यो पनि सोधेछ है। अनि डायबिटिजमा दिँदैन, लिभर डिजिजमा होइन, यो कुरा सोधिरहेको हुन्छ कि। लिभर डिजिजमा दिँदैन, डायबिटिजमा दिँदैन भनेर यो सोधिरहेको हुन्छ कि। यो कुन कुन कन्डिसनमा चाहिँ कन्ट्राइन्डिकेटेड छ पिल्स भनेर यो कुराहरू चाहिँ याद गर्नु पर्यो। आफूले लेख्दा पनि ट्याक्कै एन्सर लेख्दा पनि पिल्सको मेकानिजम अफ एक्सन होइन, के छ कम्पोजिसन, पहिला त कम्पोजिसन लेख्न पर्यो, अनि मेकानिजम अफ एक्सन, इन्डिकेसन, कन्ट्राइन्डिकेसन, अनि मेजर साइड इफेक्ट। मेजर साइड इफेक्ट अफ पिल्स के हो त? मेजर साइड इफेक्ट होइन, पिल्सको मेजर साइड इफेक्ट के हो? इज ब्रेक थ्रु ब्लिडिङ, BREAK। ब्रेक थ्रु ब्लिडिङहरू हुन्छ, यो कुरा आउनु पर्यो होइन, यो कुराले याद गर्नु पर्यो। दिस इज भेरी इम्पोर्टेन्ट। कतिचोटि सोधाछ क्या,
अब यो रिलेट गर्नु मिल्ने कुराहरू छ होइन, यसको के हो त्यसको के हो। अब मेनली सोध्ने भनेको मेजर साइड इफेक्ट यसको सोध्छ, आइयुसिडीको सोध्छ कि यो छ है। यति छ अब यसमा चाहिँ। अब अर्को चाहिँ चाहिँ आइयुसिडी, इंट्रायूटेराइन कन्ट्रासेप्टिभ डिभाइस, युटेराइन कन्ट्रासेप्टिभ डिभाइस। थाहा भयो कुरा हो। नेपालमा कुन पाइन्छ त? कप्पर-टी होइन, 3HCA भन्ने पाउँछ। यो चाहिँ सेकेन्ड जेनेरेसन आइयुसिडी हो। फर्स्ट जेनेरेसन र सेकेन्ड जेनेरेसन भनेर छ। फर्स्ट जेनेरेसन नेपालमा पाउँदैन, हटिसक्यो। फर्स्ट जेनेरेसनबाट सेकेन्ड जेनेरेसन किन आयो भन्ने कुरा चाहिँ अब यो चाहिँ अलिकति युजको कुराहरू छ अनि कम्पोजिसनको कुराहरू छ। यो कुरा भइहाल्यो। कप्पर-टी, विच कप्पर-टी इज एभाइलेबल इन नेपाल होइन, सेकेन्ड जेनेरेसन भनेर छ। यो कुरा इम्पोर्टेन्ट छ। बाहिर त फर्स्ट जेनेरेसन पनि युजमा हुन्छ अरे, छ बाहिर। अनि कप्पर-टी 380A हो नेपालमा पाउने भन्ने यो कुरा याद गर्नु पऱ्यो। दुइटै सोधाएछ एमसिक्यूमा, पहिला पहिला सोधेको कुराहरू हो यो। अब यसमा चाहिँ के छ त होइन, कप्पर-टीमा चाहिँ दिस इज नट अ हर्मोन होइन, यो त मेकानिकल हो होइन। यसले चाहिँ मेकानिकल ब्यारियर प्रोभाइड गर्छ। यसले कसरी काम गर्छ त होइन, यसले काम गर्ने यसको मेकानिजम अफ एक्सन भनेको चाहिँ कसरी हो त? बायोकेमिकल कम्पोजिसन के अघि पनि कुरा आइसकेछ है। यसको चाहिँ बायोकेमिकल कम्पोजिसनलाई चाहिँ अल्टर गर्छ कि यसले। बायोकेमिकल कम्पोजिसन अफ सर्भाइकल म्युकस अब यहाँ याद गर्नुपर्ने कुरा के आयो भने अघि सर्भाइकल म्युकसलाई ठिक बनाउँथ्यो पिल्सले, अहिले यसले चाहिँ बायोकेमिकल कम्पोजिसन फरक पार्छ, मेकानिजम अफ एक्सन भनेर सोध्छ है। मेकानिजम अफ एक्सन यसको के हो भनेर सोधेको हुन्छ, यो जान्न पर्यो होइन। अब यसले स्पर्मको होइन, स्पर्मको के भन्ने त्यसलाई स्ट्रक्चरमा पनि डिफ्रेन्सिएट गर्छ क्या, स्ट्रक्चरमा पनि त्यसले डिफ्रेन्ट गराइदिन्छ होइन। अब जसरी स्पर्म निस्केर ओभामा गएर फर्टिलाइज हुनु पर्यो, तर त्यहाँ गएर त स्पर्म त यस्तो छ नि त, यस्तो छ। यो ब्रेकडाउन हुनु पर्यो, एजस के भन्छ यसको आउटर लेयर एजोस्मियरहरू चाहिँ ब्रेकडाउन भयो, हट्न पर्यो अनि बल्ल फर्टिलाइज हुने कुरा। यो नै हुन दिँदैन क्या यसले चाहिँ, स्पर्मको स्ट्रक्चरमा नै एक्ट गर्यो क्या होइन। यो यस्तो यसरी काम गर्छ यसले होइन। मैले पिल्स र यो सँगै पढाउनुको कारण भनेको तपाईँले त्यो र यो रिलेट गर्न सक्नु होला भनेर हर्मोनल नलेज बाँकी छ है। म जस्ट रिलेट गराउनुको लागि मात्र यो र यो सँगै पढाएको। यो के मेकानिजम अफ एक्सन दुइटैको मिक्स गरेर सोधिदिन्छ क्या, अनि मान्छे कन्फ्युज भइदिन्छ, रङ अप्सनमा लगाइदिन्छ क्या। त्यस्तो नहोस् भनेर मात्र मैले रिलेट गर्नको लागि यसरी तपाईँलाई बुझाउन खोजेको। हाम्रो हर्मोनलमा त अझ बाँकी छ नि त, डिपो बाँकी छ, इम्प्लान्ट बाँकी छ होइन। आइयुसिडीले कति इयर्सलाई काम गर्छ? 12 इयर्सको लागि काम गर्छ कि यसले। कति लामो टाइम होइन त्यो, एकचोटि लगाएपछि चाहिँ यसले 12 इयर्ससम्म काम गर्छ। इमिडिएटली इमिडिएटली आफ्टर चाइल्ड बर्थ पनि यो युज गर्न सकिन्छ। आफ्टर चाइल्ड बर्थ और एबोर्सन, बर्थ और एबोर्सन पछि पनि यो युज हुन्छ। एबोर्सन होइन, यो त इमर्जेन्सी कन्ट्रासेप्टिभ पनि हो त होइन। किन इमर्जेन्सी कन्ट्रासेप्टिभ हो भने
अनप्रोटेक्टेड इन्टरकोर्स, अनप्रोटेक्टेड सेक्सुअल इन्टरकोर्स पछिको विदिन 120 आवर्ससम्ममा चाहिँ आइसिडी इन्सर्ट गर्यो भने चाहिँ त्यसले चाहिँ प्रेग्नेन्सीलाई चाहिँ एभोइड गर्छ क्या। 120 आवर्स भनेको कति हो त? 5 डेज। यसरी सोध्छ है क्वेसन, कति डेजमा भनेर हिसाब गरेर बस्नुको सट्टा यति याद गर्यो भने टाइम सेभ भयो होइन। त्यति धेरै फ्री टाइम पनि हुँदैन त्यहाँ होइन। यो पनि सोधाछ है, विच अमङ द फलोइङ इज इमर्जेन्सी कन्ट्रासेप्टिभ भनेर आइओडी पनि दिएर सोधाछ। विदिन कति आवर्समा यसले काम गर्छ? 120 आवर्स। यो पनि याद गर्ने। यो सोधाछ 5 डेज भनेर चाहिँ अहिलेसम्म सोधाएको छैन, तर सोधिदिन सक्ला के, अलिकति कन्फ्युज पार्न सोध्ने त हो। यसरी चाहिँ याद गर्नु पर्यो है। यसको इन्डिकेसन के हो त? इन्डिकेसन एनी वुमन होइन हु वान्ट स्पेस चाइल्ड बर्थ होइन, स्पेस बर्थ होइन, चाइल्ड बर्थ मिलाएर लेख्ने। स्पेस बर्थ गर्न मन लागेको हरेक वुमनले युज गर्न पायो यो चाहिँ। अब यसको चाहिँ तर होइन लङ टर्म हो नि त यो। चाइल्ड बर्थ स्पेस गर्नु छ तर उसलाई पर्मानेन्ट मेथड चाहिएन, टेम्पोरेरी पनि म लङ टर्म गर्छु होइन। पर्मानेन्ट मेथड चाहिँ युज गर्न मन छैन, टेम्पोरेरी नै गर्छु तर अलि लङ टर्म युज गर्छु भन्नेलाई चाहिँ यो युज गर्न मिल्यो होइन। नट प्रिफर पर्मानेन्ट मेथड भनेर लेख्नु पऱ्यो। यहाँ त मिनिङै फरक आउँछ पर्मानेन्ट मेथड लेख्यो भने होइन। पर्मानेन्ट मेथड अनि यसको इन्डिकेसन भनेको अरू चाहिँ ओभर 35 इयर्स अफ एज भन्दा माथिले नै युज गर्न पायो है। यो अघिको पिल्स त 35 एज माथिले युज गर्न मिल्दैन, त्यसले हाइपरलिपिडेमिया बनाउँछ पिल्सले। त्यही भएर त्यो ओभर होइन एज फ्याक्टर पनि त हो नि हाइपरलिपिडेमिया हुनुको लागि। ओभर 35 इयर्स अफ एजमा नि युज गर्न पायो है। यो चाहिँ उताको त्यो त पाइएन, ओभर 35 भएपछि पाइएन। यो त हेभी स्मोकरले पनि पायो। अघि पिल्स पाइएको थिएन है। यो कुरा र यो कुरा याद गर्ने, कुन चाहिँ अरू हेभी स्मोकरले युज गर्न मिल्छ होइन, ओभर 35 इयर्समा कुन चाहिँ युज गर्न मिल्छ भनेर यसरी क्वेसन आउँछ क्या। यो पनि आएको छ क्वेसनमा। एउटा फिमेल छ, उसलाई चाहिँ फर्स्ट बेबी छ तर अब चाहिँ स्पेस गर्न मन लाग्यो भने चाहिँ उसले लङ टर्म स्पेस गर्न मन लाग्यो भने चाहिँ उसले कुन युज गर्छ भनेर सोधाएको छ क्या यो होइन। अप्सन हेर्ने लाउने होइन। लङ टर्म गर्नको लागि त 12 इयर्स इज नट अ सर्ट ड्युरेसन होइन। यसरी याद गर्न सकियो। अब यसको कन्ट्राइन्डिकेसन के हो त? कसले आइओडी लाउनुहुन्न? यसको कन्ट्राइन्डिकेसन एब्सोल्युट कन्ट्राइन्डिकेसन हेरौँ है। एब्सोल्युट इज पिआइडी, पेल्भिक इन्फ्लामेटरी डिजिज भएकोले त लाउनै भएन। दिस इज मोस्ट इम्पोर्टेन्ट। कतिचोटि क्वेसनमा सोधेछ मल्टिपल अफ टाइम्स। एब्सोल्युट कन्ट्राइन्डिकेसन अफ आइडी के हो भनेर पिआइडी होइन। अनि अर्को एसटिआइज भएको लाउनु भएन किनभने सर्छ नि त। एसटिआइज भएको लाउनु भएन। अनएक्सप्लेन्ड ब्लिडिङ विदाउट कुनै एक्चुअल रिजन्सहरू होइन। अनएक्सप्लेन्ड ब्लिडिङ छ भने पनि उसले पनि युज गर्न भएन है। यति छ कन्ट्राइन्डिकेसन्स। अब यसको साइड इफेक्ट के हो त? साइड इफेक्ट थाहा हुनु पर्यो। सर्ट टर्म साइड इफेक्ट होइन, इमिडिएट। यसलाई इमिडिएट पनि भन्नु पर्यो। यसलाई याद गर्ने है। मैले बार भनिरहेको छु यस्तो कुराहरू चाहिँ एमसिक्यूमा मोस्टली आइरहेको हुन्छ। यही कुरा कतिचोटि आएको छ क्या। सर्ट टर्म और इमिडिएट साइड इफेक्ट भनेको लोअर एब्डोमिनल पेन होइन। अर्को साइड इफेक्ट भनेको लङ टर्म भनौँ होइन। और एनदर साइड इफेक्ट इज
यसको लङ टर्म साइड इफेक्ट के हो त भन्दा मेनोरेजिया। लङ टर्म इज मेनोरेजिया होइन। अब आइओडी यो लङ टर्म पनि सुत्छ सर्ट टर्म पनि सुत्छ, आफूले याद गर्नु पऱ्यो इमिडिएट भन्ला होइन। यो इम्पोर्टेन्ट कुरा हो। यो प्रब्लम के छ त आइओडीको प्रब्लम विथ आइयुसिडी स्पोन्टेनियस एक्सपल्सन क्या, आफै निस्किने स्पोन्टेनियस एक्सपल्सन इज द प्रब्लम विथ आइयुसिडी होइन। अब यसको कम्प्लिकेसन के छ त यो पनि सोध्छ, इम्पोर्टेन्ट कुरा। कम्प्लिकेसन टपिक प्रेग्नेन्सी, uterine perforation, यो छ। यो कुरा चाहिँ मोस्टली सोधिरहेको हुन्छ के, यसको कमन कम्प्लिकेसन अफ आइयुसिडी भनेर आफूले इक्टोपिक प्रेग्नेन्सी लाउनु पर्यो, जान्न पर्यो यो कुराहरू चाहिँ यो होइन। अब यति छ यसको चाहिँ। अब हामीले आइयुसिडी पनि पढिसक्यो, यो सबै कुरा हेरिसक्यो। आजलाई टाइम चाहिँ सकिसकेको छ, धेरै लङ भइसक्यो क्लास। पिल्स र ओसिपिज र होइन ओसिपिज पिल्स र आइयुसिडी कम्पेरेबल होइन, कम्पेयर गरी पढ्ने। यसरी पढ्यो भने चाहिँ याद पनि हुन्छ। अलिकति मेकानिजम अफ एक्सन मात्र त सेम हो, अरू कुरा फरक छ। इन्डिकेसन र कन्ट्रा इन्डिकेसनका कुराहरू म्याक्सिमम नम्बर अफ एमसिक्युजहरू त्यहाँबाट आइरहेको हुन्छ, त्यो कुराहरू याद गर्नु पऱ्यो। यसरी चाहिँ कम्पेयर गर्दै पढ्ने बानी बसाल्यो भने चाहिँ आफूलाई एक्जाम पोइन्ट अफ भ्यूलाई पनि हेल्प हुन्छ, एमसिक्युजलाई पनि हेल्प हुन्छ। यसरी होइन कति लेख्ने हो र, यति लेख्यो भने ट्याक ट्याक चाहिने कुरा आयो, यति लेख्यो भने पुग्छ। यसरी नै गर्ने हो। सर्ट क्वेसन आइहाल्यो भने पनि यसको लागि चाहिँ हामीसँग पिडिएफ नोट्स पनि हामी प्रोभाइड गर्छौँ हजुरहरूलाई। यु क्यान कनेक्ट विथ अस। हामीसँग क्लासमा जोइन भइसकेपछि स्लाइडहरू पनि प्रोभाइड गर्छौँ हामी तपाईँहरूलाई। पिडिएफ एन्सर कसरी लेख्ने, प्रोबेबल क्वेसन्सहरू, यहाँ पनि प्रोबेबल क्वेसन्सहरू छ, मैले लिएर आएको थिएँ। यसरी एक्सप्लेन गर्दा पनि मैले म्याक्सिमम कुराहरू भनिसकेको छु। अब आज चाहिँ हामी यति नै गरौँ, भोलि कन्टिन्यू हुन्छ बाँकी चाहिँ। र क्लासको लागि कन्ट्याक्ट स्मार्ट जीके। थ्याङ्क यू।